अहिले जर्मनीमा नर्सिङ स्टुडेन्ट हुँ म। 23 वर्ष कि घर परिवारदेखि टाढिएको 4 वर्ष भयो। बानी पर्यो अहिले त एक्लै बस्ने पनि। खासमा मेरो जीवनमा म एकदम नै खुसी छु। सबै कुरा नभए पनि चल्नुपर्ने कुराहरू ठिकै चलिरहेको छ। मेरो पढाइ, मेरो परिवार, मैले जाँच्ने पेसेन्ट्सहरू, मेरो काम, सबै कुरामा म सन्तुष्ट नै छु। धेरै पहिलेदेखि सोचेको थिएँ मेरो जीवनको लभ स्टोरी म एक दिन स्योर लेख्छु नै लेख्छु। ठ्याक्कै 2 दिन अगाडि म युट्युब हेर्दै थिएँ। नयाँ बेहुली नामक अडियो स्टोरी आयो। इन्ट्रेस्टिङ टाइटल लागेकोले मैले प्ले गरेँ। जब त्यो कथामा प्रयोग गरिएको आवाज सुन्न थालेँ म मन्त्रमुग्ध भएँ अनि विचार गरेँ अब त लास्ट समय सुन्छु। योभन्दा अगाडि त्यति सुन्ने फुर्सद भएको थिएन, या भनौँ इच्छा पनि थिएन। खाँदै सुन्दै म किचनमा, रुममा, आफ्नो काममा जताततै सुन्न थालेँ। पुरै सुने। म त फ्यान भइसकेको थिएँ त्यो आवाजको। मलाई अर्को कथा पनि जसरी पनि सुन्नुपर्ने थियो। टाइटल थियो मेरो अधुरो प्रेम। एकदम इन्ट्रेस्टिङ टाइटल। अनि स्टोरी टेलरको आफ्नै कथा हो भने थाहा पाउँदा झन् एक्साइटेड भएर सुन्न थालेँ। खाटमा पल्टिएर सुन्न सुरु गर्न लागेको थिएँ। त्यतिकैमा मेरो स्कुलदेखिको एउटा साथीको मेसेज आयो, के गर्दैछौ? मैले रिप्लाई दिएँ, म साइक्रिस भन्ने मान्छेको युट्युब च्यानलबाट अडियो स्टोरी सुन्न लागेको, जोइन गर्छौ? उसले एकचोटिमै भन्यो, हुन्छ नि स्योर। हामी कलमा सँगै स्टोरी सुन्न थाल्यौँ। जब स्टोरीहरू अगाडि बढ्दै गयो हामी दुईजना चुपचाप सुनिरह्यौँ। कस्तो राम्रो प्रेजेन्टेसन, सानो सानो डिटेल्सहरू पनि कति मजाले क्यारेक्टरमा रहेर न्यारेट गरिएको। म झन् एक्साइटेड हुँदै थिएँ। मेरो लागि स्पेसल के भन्यो भन्दा त्यो कथाको पात्र अर्थात् उहाँहरूको पहिलो भेट अनि एयरपोर्टमा छुट्टिँदाको पल। कति पार्टमा मैले आफैलाई पाएँ, कति ठाउँमा रिलेट गरेँ। लास्टसम्म सुन्दा मेरो गुजबम्प आएको थियो। स्टोरी सकियो। म टोलाएछु त्यही स्टोरीमा अनि त्यही मैले रिलेट गरेको पार्टहरूमा। मैले मेरो साथीलाई लगतै भन्न लागेछु, यसको अर्को पार्ट नै सुन्नु छ मलाई। उसले जवाफ दियो, अर्को पार्ट त आइसक्यो, हेर त मैले टिकटकमा देखेको थिएँ। अनि मैले दोस्रो पार्ट पनि भेट्टाएँ, जुन हामीले समय मिलाएर सँगै सुन्ने डिसिसन गरेका थियौँ। मलाई कता भित्रबाट आवाज आउन थाल्यो, आई सिरियसली वान्ट माई स्टोरी टु बी टोल्ड एज वेल। अनि 2 दिनपछि जुरुक्क बिहान बेडबाट उठेर लाग्न थाले आफ्नो जीवनको तिता मिठा कथाहरू कोर्नलाई। अगाडि टिस्यु पेपर र ग्लासमा पानी अनि बसेँ लेख्नको लागि। कथा सुरु गर्नु अगाडि सम्झेँ त्यही कुरा। अहिले जर्मनीमा नर्सिङ स्टुडेन्ट हुँ म। 23 वर्ष कि घर परिवारदेखि टाढिएको 4 वर्ष भयो। बानी पर्यो अहिले त एक्लै बस्ने पनि। खासमा मेरो जीवनमा म एकदम नै खुसी छु। सबै कुरा नभए पनि चल्नुपर्ने कुराहरू ठिकै चलिरहेको छ। मेरो पढाइ, मेरो परिवार, मैले जाँच्ने पेसेन्ट्सहरू, मेरो काम, सबै कुरामा म सन्तुष्ट नै छु। तर पनि जिन्दगीका आजको दिनसम्म आइपुग्दा धेरै तिता मिठा गिफ्टहरू मिलेका छन्, जसले मलाई आजसम्म नै धेरैचोटि खुसी र शान्तिसँग बाँच्न निकै गाह्रो पारेको छ। नेपालमा घर त मेरो भक्तपुर, परिवारमा बाबा, भाइ अनि हाम्रो छुच्चो कुकुर सिम्बा बेबी। अधुरो तर मेरो खुसीको संसार त्यही। अधुरो छ लाइफ अनि मेरो परिवार, किनकि मेरो आमा जो हुनुहुन्न। फेरि मेरो मामुको कुरा खोल्ने क्रममा मेरो सास फुलिसकेको फिल भयो। वी लस्ट हर जब म 12 क्लासमा पढ्थेँ। खुसी अनि सानो परिवार, कहिले बाबा मामुको सानोतिनो घर झगडाले, कहिले हाँसोले, कहिले खुसीले, कहिले रमाइलोले, कहिले आँसुले, यस्तै चलिरहेको थियो जीवन। भाइ मभन्दा 1.5 वर्ष मात्रै कान्छो छ। मामुलाई पहिलेदेखि नै घरि के कुराले सताइरहन्थ्यो। घरि ग्यास्ट्रिक, घरि पिनास, घरि हात खुट्टा झमझमाउने। जिन्दगीभर औषधि कहिले टुटेन। एउटा निको भयो अर्कोले दुःख दिने, अर्कोले निको भयो फेरि अर्कोले दुःख दिने। सायद
मामु निकै सेन्सिटिभ भएकोले होला हामी सबै मध्ये मामुको अलि बढी नै चिन्ता लाग्थ्यो। म त झन् मामुसँग एकदमै क्लोज थिएँ। मेरो मामुको नेचर नै त्यस्तै स्ट्रेट फरवर्ड अनि चञ्चले अनि फन्नी पनि अति नै मिल्ने। म भाइ र मामु 3 जना बच्चा जस्तै जिस्किन्थ्यौँ। बाबाको र मामुको एज ग्याप अलिक धेरै नै थियो, होला त्यस्तै 15-16 वर्ष। त्यसैले घरमा बाबा आउँदा हामी एकदमै डिसिप्लिन भएर बसे जस्तो गर्थ्यौँ। तर मामुसँग भने छुट्टै रमाइलो हुन्थ्यो। बाबा नाइट ड्युटी गर्नुहुन्थ्यो। बेलुका बाबा अफिस गएपछि हामी सँगै होमवर्क गर्थ्यौँ अनि मामु पनि सँगै बसेर हाम्रो नेपाली बुकहरू पढ्नुहुन्थ्यो अनि के लेखिरहनुहुन्थ्यो। मामुको अशुद्ध पढाइ सुनेर भाइ र म खित्का छोडेर हाँस्थ्यौँ। मामुले तिमीहरूले मलाई पनि पढाइदियो भने तिमीहरूको पकेट मनी बढाउन बाबालाई भनिदिन्छु भन्दै लोभ्याउनुहुन्थ्यो। बिचरा कति रहर थियो त्यो बेलामा पनि केही सिक्न अनि पढ्नको लागि। अनि म मामुको सललाई सारी बनाएर लगाउँदै टिचर बनेको एक्टिङ गर्दै मामुलाई पढाउँथेँ। मामु रमाउँदै पढ्नुहुन्थ्यो। यस्तै चलिरहेको थियो। मेरो त्यतिखेरसम्म कुनै सम्बन्ध थिएन, अर्थात् कुनै पनि बोयफ्रेन्ड थिएन या त्यस्तो कोही पनि थिएन भनौँ। कतिले केटाको नाम लिएर जिस्काउँदा या कोही केटाहरू नजिक पर्न खोज्दा म एकदम रिसाउँथेँ। स्कुलमा हुँदा 1-2 जना टिचरहरूले सम्म मलाई मन पराएर मेरो नम्बर मागेको, तर नपाएको कुरा मेरो भाइ अनि साथीहरूबाट पछि थाहा पाएको थिएँ। मामुलाई मेरो यो नेचर राम्ररी थाहा थियो। त्यसैले मलाई घरि जिस्काउँदै सोध्नुहुन्थ्यो, नानी तेरो चाहिँ कोही बोयफ्रेन्ड छैन? म लजाउँदै अनि रिसाउँदै भन्थेँ, छैन बोयफ्रेन्ड। अनि मामुले फेरि जिस्काउन थाल्नुहुन्थ्यो, किन नभएको त? बना न त एउटा। अब त बेला भयो नि, बनाउँदा भइहाल्छ नि। म खै कुन सुरुमा हो, मलाई केटाहरू मन पर्दैन हो, यस्तै भनेर टार्दिन्थेँ। एक दिन म मोबाइल हेरेर मुसु हाँसिरहेको देखेर मामुले थाहा पाएर म झसङ्ग हुने गरी भन्नुभयो, के हो खुब मुस्कान आइरहेको छ त, ज्वाइँ भुइँटे जस्तो छ नि। लगतै मैले जवाफ दिएँ, हे मामु हावा कुरा नउड्नु न। तर मेरो त्यो स्माइलिङ अनि ब्लसिङ फेस देखेर मामुले भन्न थाल्नुभयो, भन तेरो कुराहरू सुन्न मेरो कान आतुर छन्, कोही छ त त्यस्तो? म खित्का छोडेर हाँस्न लागेँ अनि भन्न थालेँ, उमाले उसको बोयफ्रेन्डको साथीलाई मेरो नम्बर दिएछ, उसँग मेसेजमा कुरा गरिरहेको, यस्ता ज्वाइँ कोही होइन। उहाँ भनेको मेरो कजन अनि मेरो बेस्ट फ्रेन्ड पनि। त्यतिकैमा मामुले ऊ कहाँ बस्छ के गर्छ सबै सोध्न थाल्नुभयो। मैले ऊ कपुरधारामा बस्ने र ट्राभल एजेन्सीमा काम गर्दै पढ्ने बताइदिएँ। दिनहरू बित्दै जाँदा उसँग कुराहरू छन अगाडि बढ्दै गयो। ऊ मामुसँग पनि फोनमा राम्ररी बोल्थ्यो। हस्टेलबाट छुट्टी भएर 2 दिनको लागि भाइ घर आएको थियो। मामुको पिरियड चलिरहेको थियो। राति खाना खाएर सबैजना सुत्न गयौँ। मामुलाई चाहिँ चाँडै चिसो लाग्ने भएकोले अर्को रुम अलि न्यानो छ त्यहीँ सुत्छु भन्नुभयो। त्यो दिन बाबा घरमै बस्नुभएको थियो। बिहानै कता जानुपर्ने कामले गर्दा म पनि मेरो रुममा सुत्न गएँ अनि बाबा र भाइ अर्को रुममा। म एकछिन मेसेजमा कुरा गर्दा निदाएछु। रातिको 1-2 बजे मैले कता को रोएको को कराएको जस्तो आवाज सुने। झल्यास बिउजेर हेर्दा मामु पेट समातेर ऐया मर्न लाग्यो भन्दै छटपटाइरहनु भएको रहेछ। मेरो सातो गयो। म अनि बाबा अनि भाइ 3 जना आत्तिएका थियौँ। बाबा पानी तताउन थाल्नुभयो र म मामुलाई सम्हालेर चेयरमा बसाएँ। भाइ निन्द्राको तालमा त्यसै उभिरहेको थियो नजिकै। मामुको त्यस्तो हालत देख्दा म आफै कामिरहेको थिएँ। मामुलाई के भयो भनेर सोद्धा मेरो पेट फुलेर दुख्यो, 81 सहनै सकिन, सास फेर्न गाह्रो भयो भन्नुभयो। बाबाले पानी तताएर ल्याइदिनु भयो। मामुले 1 कुड्की बाहेक अरू पिउन सक्नु भएन। पेट झन्झन फुलेछ, छाती सम्म आइसकेको थियो। हामी झन् आत्तियौँ। बाबाले हस्पिटल गइहालौँ भन्ने कुरा गर्नुभयो। मामु भने जाने मान्नु भएन। मलाई अलिक कम हुन्छ जस्तो लागिरहेछ, भएन भने जाउँला भन्नुभयो। तर मामुलाई भने झन्झन गाह्रो भइरहेको थियो। माको त्यस्तो जाडोमा पनि पसिनाले पुरै भिज्नु भएको थियो र बिस्तारै एक गर्दै लुगा खोल्दै जानुभयो। हात खुट्टा गल्यो भनेर कराउन थाल्नुभयो। भाइ र बाबा हस्पिटल जाउँ भन्दै जिद्दी गर्न थाल्नुभयो। म चाहिँ मामुको हात समातेर बसिरहेको थिएँ। एकछिनमा मामुले मलाई अहिले अलि सहज छ,
भोलि गाह्रो भयो भने जाउँला भन्नुभयो। भाइको बिहानै फेरि हस्टेल फर्किनु पर्ने थियो। मामु म अहिले गएँ है, गाह्रो भयो भने हस्पिटल जानु भन्दै भाइले बिदा माग्दै गयो। मामुले आफ्नो केयर गर कालु, म हस्पिटल जान्छु, गाह्रो भयो भने टेन्सन नगर, राम्ररी पढाइ भनेर बिदा दिनुभयो। अनि बाबालाई नि आज तपाईँ कता जाने काम छ भन्नुभएको होइन, जानु, मेरो टेन्सन नगर्नु, मलाई कम छ, केही भयो भने छोरीले फोन गरिहाल्छ नि भन्नुभयो। बाबा मन नलागी मामुको करले गर्दा जानुभयो। मलाई मामुले तिमीलाई नि गाह्रो भयो, निन्द्रा बिग्रियो, जाऊ एकछिन सुत भनेर भन्नुभयो। मेरो मनले मामुलाई छोड्नै मानेन। रुममा आएर 10 मिनट पल्टिएर फेरि मामु भएको ठाउँमा गएँ र भने अहिले कस्तो छ मामु? मामुले अलि कम भएको छ नानी, तर मलाई किन हो किन दिसा पिसाब नै लागेको छैन, पेट मात्र फुलेको छ भन्नुभयो। काम लागेपछि मेरो आन्टीको छोरा यानि कि मेरो दाइले केही औषधि ल्याइदिनु भयो। भोको पेटमा खानु हुँदैन भनेर मैले मामुलाई तातो पानी र सुप रेडी गरिदिएँ। पेट धेरै नै फुलेकोले होला औषधि निल्न बाहेक अर्को गुटकी पानी पनि पिउनु भएन अनि सुप पनि खानु भएन। मन धेरै नातिन थालिसकेको थियो। मैले कलेजबाट छुट्टी लिएको थिएँ। नचाहँदै नि मनमा नाना थरी कुराहरू आउन थाले। माथि घरको भाउजू र मैले मिलेर मामुलाई छतमा घाममा लगेर आराम गर्न लगायौँ। दिनभरि घाममा अलिक कम भएको छ भन्दै आराम गरेपछि बेलुकी पख फेरि भाउजू र मैले मिलेर मामुलाई रुमभित्र लाग्न खोज्दा मामुको ज्यान निकै भारी भएको रहेछ, ढुङ्गा जस्तै। बल्ल बल्ल दुईजना मिलेर भित्र ल्यायौँ। पछि बाबा पनि आउनुभयो। हामी कसैले खाना खाएनौँ। त्यो रात म मामुकै रुममा भुइँमा ओछ्यान लगाएर सुतेँ। या भनौँ पल्टिएँ। निन्द्रा त कहाँ पर्थ्यो र आफ्नै आमाको त्यस्तो हालत हुँदा। म ब्ल्याङ्केटभित्र पसेर मामुले थाहा नपाउने गरी रुँदै एउटा मेसेज गरेँ, सरी फर नट रिप्लाइङ, बट मेरो मामु एकदमै बिरामी हुनुहुन्छ, सो धेरै स्ट्रेसमा छु, टेक केयर। अनि कतिखेर रुँदा रुँदै निन्द्रा परेछ। बिहानको 4:30 बजे फेरि त्यस्तै रोएको कराएको आवाजले म पिउजेँ। मामुलाई अति नै गाह्रो भयो। अब चाहिँ भएन भनेर म रुँदै बाबालाई बोलाउन गएँ। अनि बाबाले अब त जानै पर्छ, अब पनि यस्तो गरेर बस्नु हुँदैन, म एम्बुलेन्स बोलाउँछु भन्नुभयो। मामुले आफूलाई असह्य भएकोले होला यसपालि नाइ भन्नु भएन। त्यो दिन मामुको पिरियडको 4औं दिन थियो। हाम्रो धर्म संस्कार अनुसार चोखो हुने, नुहाइ धुवाइ गर्ने दिन। त्यस्तो अवस्थामा नि मामुले बाबालाई मलाई तातो पानी तताइदिनु, म बिस्तारै नुहाउँछु भन्नुभयो। बाबा र मैले नुहाउनु पर्दैन यस्तो बेलामा भन्दा नि मामुको जिद्दीले गर्दा बाबाले पानी तताएर ठिक्क पारिदिनु भयो। मैले मामुको फेरि लुगा ठिक पारिदिएँ। सकि नसकि भर्याङ ओर्लेर मामुले म नुहाउन सकिनँ, मुख मात्रै धुन्छु भन्नुभयो। मैले पानी हालिदिएँ र मामुले मुख मात्र धुनुभयो। मुख धोएपछि मामुलाई चेयरमा बसाएँ। बाबा एम्बुलेन्स चलाउने दाइ घर नजिक हुनुभएकोले दाइले बोलाउन जानुभएको थियो र साथै आन्टी र ठुलमम्मीहरूलाई पनि भन्छु भन्नुभएको थियो बाबाले। मैले मामुलाई चेयरमा बसाइ नै रहेको थिएँ। लुगा फेर्न लाग्दा मामुले म लुगा नै फेर्न सक्दिनँ नानी, सफा सुरुवाल मात्रै लाउँछु, कुर्ता त्यही नै लाउँछु भन्नुभयो। मैले मामुको सुरुवाल, मोजा र अन्डरवेयर चेन्ज गरिदिएँ। मामुले मलाई पाप नलागोस् भगवान् मेरो छोरीको भन्दै बरबराउनु भयो। त्यतिखेरसम्म सकुशल होसमा हुनुभएको मेरो मामुको अलिअलि गर्दै मेरो अगाडि प्रेसर लो हुँदै गयो। ल्याल्याक लु पर्नुभयो। म डराएँ। मामु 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 भन्दै बोलाएँ। झन झन लु हुँदै गयो। ल्याल्याक लुलुक पर्दै जानुभयो। प्रेसर घटेको घटै मामुको बोली पनि 1 वर्षको बच्चाको जस्तै लडबडाउन थाल्यो। तोते बोली आउन थाल्यो। मेरो रुवाई सामान्य थिएन। आफ्नै जन्म दिने आमा, मेरो सारा संसार भन्नु नै मेरो मामु। उहाँलाई त्यस्तो देख्दा मामुले कति बेला सास फेर्न रोक्ने हो कि भनेर म कति डराएको थिएँ मलाई मात्र थाहा छ। बाबा आइसक्नु भएको थिएन। बाबालाई बोलाउन जाउँ, यता मामु ढल्ने हो कि यसै बसौँ त, बाबा आउनु नै हुन्न। म धेरै नै आत्तिएँ अनि मामुको गाला मुसार्दै मामु मामु भनेर बोलाउन थालेँ। र एकछिनमा मामु म बाबालाई बोलाएर आउँछु है भन्दै मामुलाई भित्तामा अडेस लगाएर म खाली खुट्टा माथि छतमा 2 सेकेन्डमा दौडेर पुगेर बाबा बाबा छिटो आउनु भनेर कराएँ। मामुलाई गाह्रो भइसक्यो भनेर चिच्चाएँ।
बाबा अनि आन्टी र ठुलमामुको छोरा हतार हतार दौडिँदै आउनुभयो। सायद म त्यसरी आत्तिएर बोलाएकोले मेरो घरतिरको सुने जति सबैले अनुमान लगाइसकेका थिए पक्कै केही भयो भनेर। धन्न म तल मामुकोमा जाँदा मामु ढल्नु भएको थिएन। बाबा आन्टी दाई र एम्बुलेन्स चलाउने दाई भएर मामुलाई एम्बुलेन्ससम्म लग्नुभयो। मैले सिरानी र ब्ल्याङ्केट बोकेर सँगै हिँडेँ र घर अगाडिको तुलसीको मोठमा लगाएको फुल र अबिर मामुलाई लगाइदिएछु। किन कसरी कति बेला मेरो हातले त्यसो गर्यो मलाई केही पत्तो नै छैन। त्यस्तो अनौठो मेरो व्यवहार देखेर आन्टी चुपचाप हेर्नुभयो। मामुलाई एम्बुलेन्सभित्र हालिसकेपछि सबैले सम्झाउनु भयो मलाई। बाबाले नि म छु छोरी टेन्सन नगर, हामी फोन गर्दै गरौँला, नडराए बसाइ भनेर भन्नुभयो। मलाई सम्झाउन थाल्नुभयो हरसक प्रयासले। म रोइरहेको थिएँ अविरल आँसुका साथ। एम्बुलेन्सको ढोका लगाउनु अगाडि के सोचेर किन हो मैले मामुको खुट्टा ठोकेछु, तीज होस् या अरू बेलामा। मेरो खुट्टा ढोगेर मेरो खुट्टाको पानी खाने मेरो मामुको खुट्टा मैले के होसमा ढोगेँ त्यो मलाई थाहा छैन। मसँग किन त्यस्तो भइरहेछ मलाई नै थाहा थिएन। सबैजना चकित पर्नुभयो तर केही भन्नु भएन। एम्बुलेन्सको ढोका लाग्यो। म आँखाले भ्याउन्जेल हेरिरहेँ र रुँदै घर फर्किएँ। मन निकै आत्तिरहेको थियो। पहिले बाबा मामुले मूर्ति या तस्बिरको भगवानको पूजा गरेको देख्दा र हामीलाई नै भगवान हुनुहुन्छ है भनेर विश्वास गर्न लाउँदा भाइ र म मजाक भनेर हाँस्ने गर्थ्यौँ। त्यस दिन म मेरो पूजा कोठामा रहेको त्यही तस्बिरहरूको भगवानको अगाडि दियो भरि तेल हालेर दीप जलाउँदै हात जोडेर पुकार्दै थिएँ। कतिखेर मामुलाई अलि राम्रो छ भनेर फोन आउला भनेर मात्तिरहेको थिएँ। अलिअलि गर्दै थाहा पाउने घरतिरको छिमेकीहरू पालै पालो आउँदै सोधेर जानुहुन्थ्यो। म भने मेरी आमा निको भएर आउँछिन् भनेर मनमनै आफूलाई सम्झाइरहेको थिएँ। मामुको सबै लुगा धोएँ, घर सबै व्यवस्थित पाराले मिलाएर मनलाई भुलाउन खोजेँ। त्यत्तिकैमा घर नजिकैको एकजना आन्टी आउनुभयो र भन्नुभयो, तिम्रो मामुलाई धेरै गाह्रो भएको थियो। मेरो आमालाई नि 6 महिना अगाडि त्यस्तै भएर हस्पिटल लगेको थियो। यति भन्दै उहाँ रुन लाग्नुभयो। अनि उहाँलाई निको भयो भनेर सोद्धा उहाँले रुँदै टाउको हल्लाएर मात्रै भन्दै बोल्न नसकेर घर जानुभयो। मलाई त्यो आन्टी त्यस्तो रोएको देखेर एकदम नराम्रो त लाग्यो नै, तर रिस पनि उठ्यो। किन आएर त्यस्तो रुनु भएको होला, मामला ठिक भइहाल्छ नि, केही हुँदैन भनेर सोचेर। त्यो दिनभरि म पूजा कोठामा हात जोडेर बसिराखेँ, बिन्ती गर्दै पुकार्दै मेरो आमाको जिन्दगीको भिख माग्दै। मेरो बिन्ती त्यो भगवानको कानमा पर्ने हो या होइन थाहा छैन। केही खान मन लागेन। माथि भाउजू र उमासँग बस्न गएँ। एकछिन मनलाई शान्त हुन्थ्यो कि भनेर सँगै खान कर गर्नुभयो। अब घाँटीबाट एक काँस बाहेक अरू गएन। मेरो फोन बज्यो। धेरै डरले फोन हेरेँ। एसएमएस रहेछ। लेखिएको थियो, हेर तुलसा, बिरामी जो नि हुन्छ लाइफमा, समस्या सबैको हुन्छ, तलमाथि जसको नि आउँछ। आत्तिएर डराएर समाधान हुँदैन। बी पेसेन्स, ठिक हुन्छ। मेरो दाइको लास्ट मन्थ सर्जरी हुँदा म एक्लै थिएँ। कसरी सल्भ भयो। तिम्रो त पुरै परिवार साथमा हुनुहुन्छ। नात्यु केही खाऊ है अनि धैर्य गरेर बस। तिमीलाई ठिक लाग्छ भने एकचोटि फोन गर ल। आई मिस यु। अरू बेलामा कान्छु भनेर सम्बोधन गर्नेले आज मेरो नाम लिएर बोलाउँदा नि मलाई केही फरक परिरहेको थिएन। फेरि फोन बज्यो। यसपालि आन्टीको थियो। मैले डराउँदै फोन उठाएँ र डाइरेक्ट सोधेँ, मामुलाई कस्तो छ? आन्टीले भन्नुभयो, निकै सिरियस केस भएकोले लिन मानेन, अर्कै ठाउँमा रिफर गरिदियो। अहिले हामी अर्को हस्पिटलमा छौँ। अपरेसन गर्नुपर्छ जस्तो छ। ब्लड टेस्टको लागि ब्लड लिन खोज्दा डाक्टरले मरिगए नर्स भेटिएन भन्छ। बल्ल बल्ल यहाँ भेटियो। अपरेसन गर्ने प्रिपेयर हुँदैछ। म झन् आत्तिएँ। मुटुको धड्कन बाहिर आफै सुन्न थालेँ। मामको के हालत होला त्यहाँ भन्ने सम्झिँदा म भक्कानिएँ। मेरो मायाको संसार, मेरी आमालाई आज त्यस्तो अवस्थामा हुँदा मैले केही गर्न नसकेको सम्झेर मेरो मन अनि दिमाग नै शून्य भयो।
घरि बाबाको सान्त्वना दिने फोन आउँथ्यो भने घरि आन्टीको फेरि डरलाग्दो अर्को कुरा आउँथ्यो। म दोधारमा थिएँ। आन्टी झन गाह्रो गाह्रो छ भन्नुहुन्थ्यो भने दाई र बाबा अलि ठिक छ नातिनु मात्र भन्नुहुन्थ्यो। म केही सोच्नै सकिरहेको थिइनँ। रुँदा रुँदा टाउको फुट्ला चाहिँ भइरहेको थियो। बेलुकी पख म असह्य भएर मुटु पोलेपछि फ्रेस हावामा गएर बस्छु भनेर घर पछाडि मन बराल्न आएर बस्न मात्र के लागेको थिएँ। मेरो घरमाथिको एउटा आन्टीले झ्यालबाट अर्को छिमेकीलाई ए सुन न उनी त गइन् रे है भन्दै मेरो मामुको नाम लिएको सुने। मेरो कानले सुनेको कुरा न मेरो दिमागले पत्यायो न मेरो मनले। हात घमाउँदै दाइलाई फोन लगाएँ अनि सोधेँ दाई मामुलाई कस्तो छ? उताबाट दाइको एन्सर आयो तुलसा के भन्नु खोइ तिमीलाई डाक्टरले सक्दो प्रयास गर्नुभएको थियो। यति भन्दा भन्दै मैले कुरा बुझेँ। संसार खस्यो म माथि। बिचैमा मामु भनेर चिच्याउँदै फोन फालिदिएँ अनि भुइँमा लडेँ। माथि भाउजू अनि ऊ मलाई थाहा भइसकेको रहेछ। उनीहरू आएर मलाई सम्हाल्न खोजे। म हातखुट्टा सबै फालेर भुइँमा रोइ कराइ गर्न थालेँ। सायद मेरो त्यो चिच्याहाट टोलको सबैले सुनेका थिए। जस्तो तसो मलाई अङ्कलको घर अगाडि लगेर ओछ्यान लगाएर राखेर सम्हाल्न खोजिए पनि म झन झन सम्हाल्न नसक्ने गरी उफ्रिँदै थिएँ। अङ्कलले खुट्टा मुसार्दै आफू नै रुँदै मलाई उठ्न दिनुभएको थिएन अनि म उमा र भाउजूको काखमा रुँदै 2-3 चोटि बेहोस हुँदै फेरि बिउजिँदै बौलाउँदै थिएँ। मलाई नै हस्पिटल लानुपर्ने अवस्था थियो। म रोए पनि कराए पनि बोलाए पनि मेरी मामु फर्केर आउने वाला थिएनन्। आँखा खोलेर हेर्दा नरसाएको आँखा कसैको थिएन। घरभरि 100 जनाभन्दा बढी मानिसको भिड लागेको थियो। त्यहीँबाट मेरो घर पनि देखेँ। मेरो मामु बिनाको घर अब म जान्न भन्दै झन् रोएँ। मेरो संसार भासियो। जसले मेरो लागि मैले भन्दा धेरै सपना देखेकी थिइन् आज उनले बिदा लिइन्। मलाई के थाहा थियो र मेरो अन्तिम भेट नै त्यही हुनेछ मेरी मामुसँग भनेर। मैले न मेरी आमा मात्र गुमाएको थिएँ, मेरो भाइ पनि टुरो भएको थियो। उसले त झन् घरबाटै अन्तिम बिदा लिएको रहेछ मामुसँग। बाबाको जिउने सारा आफ्नै जीवनसाथी आँखाको अगाडि छोडेर जाँदा के बित्यो होला। बेलुकी पख मलाई घर लगियो। मेरो सारा रिलेटिभ्स अनि छिमेकीहरूले भरिभराउ रहेछ घर। म अझै सम्हालिसकिएको थिइनँ। पालै पालो मलाई सम्झाउने काम भइरहेको थियो। त्यस्तो बेला कहाँ कसैको सान्त्वनाले काम गर्छ र आफैले आफ्नो मन नबुझाएसम्म। उमासँग मेरो फोन थियो। फोन बज्यो। उमाले अर्को कोठामा गएर उठाइन्। तुलसा बोल्न सक्ने सिचुएसनमा छैन, उसको मामु बित्नु भएछ भनेर फोन राख्दै छिन्। साँझमा बाबा र भाइ अन्तिम काम सकेर आउनुभयो। फेरि रुवाबासी चल्यो। 15 वर्षको मेरो भाइ र 16-17 वर्षको म मुखमा नि हेर्न सकेका थिएनौँ एकअर्काको। भाइ आएर उसको ओछ्यानभित्र पस्यो। केटा मान्छे जति नै मुटुभरि व्यथा भयो नि, हामी केटी मान्छे जस्तो सबैको अगाडि सजिलै रुन सक्दैन रहेछ। झन् उसले त आफ्नै हातले मामुलाई दागबत्ती दिएर आएको थियो। जलेर खरानी भइन्जेल आँखा अगाडि हेरेर आएको थियो। त्यो उमेरमा मेरो त्यो कलिलो भाइमाथि के बितिरहेको थियो उसलाई मात्र थाहा छ। मैले त आफ्नो होस गुमाइसकेको थिएँ। सायद नदेखेको र याद नभएको भए आमा कस्ती थिइन् भन्ने नि थाहा छैन भन्ने बाहेक अरू पीडा हुँदैन थियो होला। जति मलाई मेरो मामुको अथाह माया ममता र काखहरूको याद आउँथ्यो, मलाई ती मिठा यादहरूले गर्दा सही नसक्नुभयो। धेरै रात परेकोले सबैजना आफ्नो घरतिर लागे। म अरू बेला साँझ परेपछि एक्लै बाहिर निस्किन डराउने मान्छे। त्यो रात भने कतिखेर रातको 12 बज्छ भनेर घडी हेरिरहेँ। बाबाले आफू जति कमजोर भयो नि हामीलाई आँसु पुस्दै धेरै सम्झाउनु भयो। भाइ त निदा छ एकैछिनमा, सुत एकछिन भयो नि भनेर बाबाले नि मलाई नछोडी मेरो कोठाको भुइँमै सुत्नुभयो। म भने एकछिनमा 12 बजेको थाहा पाएर मेरी आमा आउँछन् यतिखेर भन्दै रुँदै आफ्नै सुरमा मामु मामु भन्दै बाहिर निस्कन खोजेँ, उनलाई फेरि भेट्ने आशमा।
बाबाले हत्तपत्त थाहा पाएर मलाई रोक्नुभयो। यस्तो नगर न छोरी, तिमीले यस्तो गर्यो भने त्यो भाइ र मैले कसरी मन बुझाउने भनेर आफै रुन लाग्नुभयो। त्यो रात त्यसै कट्यो। बिहान भएपछि फेरि मान्छेको भिड लाग्यो। भाइको कपाल खौरिएको र सेतो वस्त्रमा देख्दा मन थाम्नै नसक्नुभयो। माथि छतमा गएर भक्कानिन्थेँ म मौका छोपेर। उमा र मेरो घरतिरको छिमेकीहरू, मेरो आन्टी, दाईहरू र भाउजूले धेरै सहारा दिनुभयो। एक्कासी फोन आयो र म रोएको सुन्दा मसँग फोनमै कान्छु भन्दै म जति नै भक्कानेर रुन लाग्यो पनि, जो मामुको पनि प्यारो भइसकेको थियो। हामी एकचोटि भेटेका थिएनौँ। तिनी यति धेरै लगाव लाग्यो, यही त होला नि माया भनेको, लभ भनेको। उसले मलाई जतिखेर फोन गरिरहन्थ्यो, कति कुरामा बोल्न खोजिरहन्थ्यो, हँसन खोजिरहन्थ्यो। म धेरै पिरमा नपरोस् भनेर उसले सक्दो गरिरहन्थ्यो। मनमा जस्तो सुकै बिते पनि बाहिर फेक स्माइल लिएर हिँड्न सिक्नु थियो मलाई अब। घरमा आउने मान्छेहरूलाई स्वागत गर्नेदेखि लिएर मामुको ठाउँ लिने अनि भाइलाई मामुको कमी हुन नदिने सब मेरो टाउकोमा आइपर्यो। भाइ र म पहिलेदेखि नै अति मिल्ने, झन् अब त एकअर्काको प्रिय भयौँ। जब ऊ एक्कासी भक्कानेर रुन्थ्यो मामुलाई सम्झेर, म उसलाई आफ्नो छातीमा टाँच्दै भन्थेँ, मामु नभए नि म छु नि त, बाबु म पनि त मामु पछिको मामु हो नि, म कहिले मामुको कमी हुन दिने छैन। उता बाबालाई नै सम्झाउँथे, हामी छौँ नि बाबा भनेर। उमेर अलि पाको भएकोले बाबाले अर्को बिहेको कुरा गर्नु भएन। छोराछोरी छन् मेरा सहारा भन्नुहुन्थ्यो। खै कसरी सास फेरे, कसरी गाँस चिरे मुखबाट, कसरी हाँसे, कसरी बोले मेरो मामु बिना म सम्झनै नै चाहन्न। जे हेरौँ जता हेरौँ मामुको याद जोडिएको थियो। हरेक कुनामा, हरेक कुरामा, हरेक क्षणमा, हरेक पलमा। कालो बादल छायो हाम्रो जिन्दगीमा। एकअर्काको अगाडि हाँसेको जस्तो नाटक गर्ने हामी एकान्तमा भक्कानिएर रुन्थ्यौँ। 1 वर्षसम्म मैले मेरो मामुको सपना मात्र देख्थेँ। जिन्दगी यस्तै चल्दै थियो, फिक्का, उराट, उजाड, जिम्मेवारीले भरिपूर्ण, सानैमा आमा गुमाएको सन्तान। यही भएर होला छिमेकीहरू सबैले माया गर्न थाले, घरमा भेट्न आउन थाले। मैले गरेको सरसफाइ देखेर छोरी भएको घर र नभएको घर कति छुट्टिने भन्दै हौसला दिन्थे। रोइ कराई सम्हालिएँ म। मैले 12 पुरा गरेँ। केही जब गरौँ भनेर उमा र म सँगै लागि पर्न थाल्यौँ। घर अलि ढिलो आउँदा नि घरि आफ्नै परिवार अनि घरि छिमेकीहरूले प्रश्न खडा गर्न थाले। छोरी मान्छेको जिन्दगी हाम्रो समाजमा कति गाह्रो रहेछ। घरमै बसौँ त बिहे गरिदियो अब उमेर भयो भन्छन्, केही गरौँ भन्दा शङ्का गर्छन्। ब्याचलर जोइन गरेपछि पनि यसै खाली पढेर घरमा उराट लागेर बस्न मन लागेन। उमा र म अब अब्रोड ट्राई गर्ने भन्ने डिसिसन लियौँ। आइएल्टिएस क्लास जोइन गर्ने प्लान गऱ्यौँ। क्लास बुझ्न जाने क्रममा मेरो ध्यान जर्मन ल्याङ्ग्वेजमा गयो। बुझ्दा जर्मनी निकै राम्रो रहेको र अनेकौँ सम्भावनाहरू रहेको कुरा थाहा पाएँ। म त्यतातिर आकर्षित भएँ। मैले जर्मन ल्याङ्ग्वेज क्लासहरू जोइन गर्ने डिसिसन लिएँ। उमाले आइएल्टिएस नै गरिन्। पहिले त बाबा सजिलै मान्नु भएन। अहिले किन बाहिर जानु, पहिला ब्याचलर सकाउँ यहीँ भनेर सम्झाउनु भयो। म मानिनँ। मलाई त्यो मैले डोमिनेटेड सोसाइटीमा प्रेसरमा बस्न मन छैन। जति दुःख गरे नि बरु बाहिर गर्छु, बाबालाई सुख दिन्छु, भाइलाई सपोर्ट दिन्छु भन्ने सोचेर मैले ल्याङ्ग्वेज क्लास कन्टिन्यू नै गरेँ। त्यसकै बिचमा उसँग 3-4 चोटि भेट भयो। 3-4 महिनामा एकचोटि। उसले कोरिया जाने डिसिसन गर्यो अनि ऊ आफ्नै स्ट्रगलमा बिजी हुन थाल्यो अनि म भने आफ्नै। हामी बिच कुरा कम हुन थाल्यो। कहिले त ऊ पढाइको चक्करमा हप्तासम्म फोन स्विच अफ गरेर बस्ने गर्थ्यो। कुरा पातलिँदै गयो, झगडा हुन थाल्यो अनि हामीले ब्रेकअप लिने डिसिजन गऱ्यौँ। मेरो आन्टीको छोरा यानि दाइको साथी आउँथ्यो कहिलेकाहीँ दाइको घरमा। कहिलेकाहीँ देख्थेँ म लुगा सुकाउन छतमा जाँदा या बाहिरभित्र गर्दा।
एट्र्याक्सनै भनौँ कि खै के भनौँ, जे होस् राम्रो लाग्थ्यो। पातले गोरे, हँसिलो, अग्लो, अलिअलि लजालु अनि अति चार्मिङ। नाम प्रज्वल। उमाहरू एउटै कलेजमा पढेको भएर अलिअलि भनेकी थिइन् उसको बारेमा। गर्लफ्रेन्ड छ क्यारे प्रज्वल दाईको, उनले भनेकी थिइन्। मलाई त्यति मतलब गर्न मन लागेको थिएन, जति आकर्षित लागे पनि। पछि मेरो दाई र प्रज्वल दुवै बाहिर गएको कुरा थाहा भयो। एक्कासी मेरो फेसबुकमा फ्रेन्ड्स यु मे नो भन्दै सजेसन आयो। उमा मसँगै थिइन् अनि मैले सोधेँ, उमा हेर त यो त प्रज्वल दाई होइन र? उसले हो एड गर भनिन्। अनि मैले गर्लफ्रेन्ड छैन यो दाइको भन्दै प्रति प्रश्न राखेँ। उमाले गर्लफ्रेन्ड नभएकोसँग त मजै भने नि गफ हान्न, एड गर्न केही हुन्न भनेर मलाई उक्साइन्। मैले नै एड गरेँ। एकैछिन म्यासेज भयो, सायद चिन्यो होला मलाई उसले। अनि उमाकै उक्साटमा मेसेज पनि पहिले मैले नै गरेँ। हे के छ? उसको रिप्लाई आयो, ठिक छु। अनि तिम्रो के छ? के गर्दैछु आजकल? मैले केही नडाँटी भने, बसमा छु, पासपोर्ट बनाउन जाँदैछु, जर्मनी एप्लाई गर्दैछु। एउटै नर्मल कन्भर्सेसनमा धेरै कुराहरू खोलिएछ। के छ, कस्तो छ, यस्तै त्यस्तै। उसको मसँग बोल्ने शैली मलाई मन पर्न थालिरहेको थियो। अलिअलि गर्दै हाम्रो दिनदिनै मेसेन्जरमा च्याट अनि कुराहरू हुन थाल्यो। लेट नाइटसम्म च्याट हुँदा पनि उसले कहिले कुनै यता त्यता कुरा गरेन। हामी कुनै एउटा टपिकमा डुबेर त्यसको बारेमा कुरा गर्थ्यौँ, जस्तै स्कुल लाइफ, टिचर्स, साथीहरू, हरर मुभिज, यस्तै यस्तै। एउटा केटीसँग उसको कुरा गर्ने शैली देखेर मलाई झन् ऊ मन पर्न थाल्यो। मेरो क्लास चलिरहेको थियो, एक्जाममा जाँदा होस् या एमबिसी इन्टरभ्यूमा जाँदा होस्, उसले मलाई जहिले पनि इन्करेज गर्दै मेसेज गर्थ्यो, बी काम, आई नो यु विल गेट दिस एन्ड आइ एम अलवेज विथ यु भनेर। कता कता उसको त्यो मेसेजले मलाई इन्सपायर गरिरहन्थ्यो। कोही छ मेरो लागि प्रे गर्ने जस्तो लाग्थ्यो। यस्तो सोच आउँथ्यो र हिम्मत बढ्थ्यो। एक दिन यसै के कुरामा हाम्रो नम्बर साटासाट भयो अनि फेरि एकछिनमा मेरो फोनमा फोन बज्यो। अपलोडको नम्बर थियो। देखेर मैले थाहा पाइहालेँ प्रज्वलकै फोन हो भनेर। म एकदम नर्भस थिएँ। मुटु टुकटुक टुकटुक गर्दै थियो। मैले लाजले फोन काटिदिएँ र झुटो मेसेज गरिदिएँ, सरी कान्ट टेक यो फोन कल, बाबा यतै हुनुहुन्छ। उसले हा इट्स फाइन भनेर रिप्लाई गर्यो। भोलिपल्ट उमालाई भने, उमाले अहिले फोन गर न, म गफ हानिदिन्छु तिम्रो साउन्डमा, तिम्रो साउन्ड चिन्नुहुन्न क्यारे भनिन्। मैले फोन गरेँ, उठायो र उमा म भनेर बोलिरहँदा मलाई हाँसो नै लागिरहेको थियो र नर्भस पनि थिएँ। मान्छे हेर्दा जति चार्मिङ, चक्लेटी र फ्लटी देखिएको भए पनि उसको साउन्ड त्यति नै बोल्ड, डाउन टु अर्थ अनि कस्तो जेन्टल। मलाई गुजबम्प आयो उसको फर्स्ट टाइम साउन्ड सुन्दा। म उसको आवाजमा एडिक्टेड भइसकेको थिएँ। बिस्तारै बिस्तारै हाम्रो फोनमा कुराहरू हुन थाल्यो। उसले मलाई धेरै जसो हरर स्टोरी अनि उसकै कति इन्सिडेन्टहरू फोनमा सुनाउँथ्यो अनि के भइरहेछ, कस्तो भइरहेछ भनेर हरेक अपडेटहरू जान्न खोज्थ्यो मेरो बारेमा। ऊ एक मात्र थियो जोसँग मैले फर्स्ट टाइम फिल गरिरहेको थिएँ कि बटरफ्लाइज इन द बेली भनेर। मलाई उसको सबै कुरा अत्यै नै मन पर्न थाल्यो। उसले मलाई जहिले इन्करेज गरिरहन्थ्यो। फाइनल्ली मेरो भिजा पनि लाग्यो। म यहाँ जर्मनी आउँदा निकै गाह्रो भएको थियो बाबा र भाइ छोड्न अनि फ्यामिली र साथीहरू छोड्न। तर मनमा कता कता ढुक्क थिएँ, कोही छ मसँग जहाँ गए पनि भनेर। प्रज्वल, यस प्रज्वल मेरो मनमा बस्न थालिसकेको थियो। मैले उसलाई नि आफूभित्र राखेर यहाँ आएँ। नयाँ ठाउँ, नयाँ कल्चर, नयाँ साथी, नयाँ सेड्युल। म आत्तिन्थेँ, रुन्थेँ घरको यादमा। प्रज्वलले मेरो साथ छोडेन। म केही नेगेटिभ भइसकेको थिएँ। प्रज्वलले सब पोजिटिभ वेमा हेर्न लगाउँथ्यो। म ओइलाइसकेको थिएँ। मलाई फेरि फुल्न सिकाउँथ्यो। भिडियो कलमा
म लाजले उसको अनुहारमा हेर्न सक्दिन थिएँ। ऊ भने एकहोरो मलाई हेरिरहन्थ्यो। म ननिदाइन्जेल मलाई हेरेर बस्थ्यो। हामी एकअर्काको प्रेमी त थाहा थिएन, तर आदत पक्कै बनिसकेका थियौँ। तर हामी बीचको रिलेसनसिप के हो त्यो स्टिल थाहा थिएन। उसको गर्लफ्रेन्ड छ भनेर उमाले भनेकी थिए, जुन कुरा मैले बिर्सेछु क्यारे, कहिले सोधिनँ पनि। एक्कासी मलाई लाग्यो कि यसरी हुँदैन, मैले उसँग कुरा क्लियर गर्नै पर्छ। सायद म नि मायाको बोगो थिएँ, या भनौँ खै कोही यस्तो मान्छेको चाहना थियो जसलाई मेरो मनभरिको बोझ अनि पीडा सुनाउन सकौँ। प्रजलको नाम आउन थालिसकेको थियो मेरो ओठमा। आफू खुसी हुँदा होस् या दुखी हुँदा हरेक दिन ठुलो हिम्मत जुटाएर उसँग हाम्रो बारेमा सोध्ने विचार गर्थेँ। र एक दिन भने मैले उसलाई अफलाइन मेसेज गरिदिएँ जसमा लेखेको थिएँ, आज मलाई केही सिरियस कुरा गर्नु छ एन्ड इट्स अबाउट अस। हामी बीच के रिलेसन छ मलाई थाहा भएन, तर मलाई यो ब्ल्याङ्क रिलेसनसिप कन्टिन्यू गर्न ठिक लागेन। I like the way you are and I feel good when you are with me and I think I'm falling for you. मलाई यो जान्नु एकदम जरुरी छ कि what you think about me. Please be honest है। It's okay if तपाईको एन्सर मलाई निराश तुल्याउने खाले छ, तर पनि प्लिज बी अनेस्ट है। अनि मैले 40 पारामा लास्ट मेसेज गरेँ। यस भए रिप्लाई गर्नु, नो भए ब्लक, एन्ड आई मिन इट। फोन रुममै छोडेको थिएँ अनि म काममा बिजी भएँ। मन भने एउटै कुराको पर्खाइमा थियो, उसको रियाक्सन के होला भनेर। एकछिनमा स्क्रिन हेरेँ, यु कान्ट रिप्लाई टु दिस कन्भर्सेसन, वा केही लेखिएको हुन्छ। मन टुकटुक टुकटुक गर्न थाल्यो। यदि त्यस्तो केही लेखिएको छ भने, अथवा मेरो मनले थाम्न नसक्ने कुनै उत्तर आएको छ भने म के गरौँ? छटपटाउँदै, प्रार्थना गर्दै, मुटुको धड्कन तेज बनाउँदै स्क्रिन खोलेँ। एउटा मनले सोच्यो सायद ब्लक भइसकेँ, अनि अर्को मनले सोच्यो मैले सुन्न खोजेको कुरा नै उसको रिप्लाई आयो कि। म हात कमाउँदै फोनको मेसेन्जर खोल्न थालेँ। मेसेज हेर्दा न म निराश भएँ न त खुसी नै। उसको त्यो अनएक्सपेक्टेड रिप्लाईले म कन्फ्युजमा परेँ। उसको रियाक्सनमा न म ब्लक थिएँ, न केही यसवाला रिप्लाई थियो, न नोवाला नै। रिप्लाई थियो थ्याङ्क यू अनि 2टा स्माइलीवाला इमोजी। मलाई झनक्क रिस उठ्यो। सोचेँ कस्तो खालको मान्छे रहेछ, के हो यसको मतलब, किन थ्याङ्क यू, क्लियर कुरा किन छैन यसमा? फोन गरेर उसँग रिसाउँदै सोध्नु मन थियो, व्हाट डु मिन थ्याङ्क यू? तर हिम्मत आएन। हाम्रो रिलेसन त्यतिसम्म नि पुगेको थिएन कि म उसलाई आफ्नो हक जताउँ, नखरा देखाउँ या उसँग रिसाउँ। मेसेजमा मैले भने के बुझ्नु मैले यसबाट, क्लियर कुरा किन नगर्नु भएको? इट वाज नट अ जोक, यु क्यान स्टिल टेल मी अनेस्टली। त्यसपछि उसले रिप्लाई दियो, हाउ क्यान आई मेक यु अपसेट? यस्तो राम्रो कुरामा नेगेटिभ के छ र तिमीलाई ब्लक गर्नुपर्ने? कसैले आई लाइक यु भन्छ भने त राम्रो कुरा हो नि, त्यसैले थ्याङ्क यू भने। बच्चै छौ, धेरै डेफमा नजाऊ न, स्ट्रेस लिनुहुन्न क्या यस्तो कुरामा। बरु भन के गर्दैछौ, खाना खायो कि नै? म अक्क मक्क परेँ। फेरि सोचेँ मैले नो भए ब्लक, यस भने रिप्लाई गर भनेको थिएँ। रिप्लाई त गर्यो, थ्याङ्क यू मात्रै भनेर भयो नि। इट मिन्स प्रोबेबली अ यस, नत्र त ब्लक गर्थ्यो होला नि, डाइरेक्ट नो जस्तै कुरा गर्थ्यो होला नि। आफूले आफैले सम्झाएँ। ढुक्क हुँदै उसँग म झन् क्लोज हुन थालेँ। डेली रुटिन बन्यो। बिहान आँखा खुल्न साथ उसँग भिडियो कल, अनि दिनभरिको लामो वेटिङपछि फेरि एकअर्काको साथ। ऊ राति लेट नाइटसम्म नसुती मलाई कुरिरहेको हुन्थ्यो। टाइम डिफ्रेन्सले गर्दा ऊ भएको ठाउँमा 2-3 घन्टा लेट भइसक्दा नि मलाई अफलाइन मेसेज गरेर प्लिज कम सुन, आइ एम वेटिङ फर यु भनेर डेली मलाई कुरेर बस्थ्यो। म काम सकेर जब रुममा जान्थेँ अनि उसको मेसेज रिप्लाई गर्थेँ आइ एम ब्याक भनेर, उसले इन्स्ट्यान्टली कल गरिहाल्थ्यो। अनि उसको न्यानो माया, थकित शरीर अनि उसको त्यो बोली कानमा गुन्जिन साथ यस्तो लाग्थ्यो कि कुनै आमाले लोरी सुनाउँदै छिन्।
र म बोल्दा बोल्दै निन्द्रामा पर्थेँ। झ्यालस्स बिउजिएर आँखा खोल्दा त ऊ मलाई एक टकले हेरिरहेको हुन्थ्यो। यस्तो लाग्थ्यो म अनि मेरो आत्मा नै खुल्ला आकाशमा पखेटा फिजाएर कसैको प्रेममा झन्झनमाथि उडिरहेछु। उसको यस्तो गहिरो मायामा म झन् डुब्दै गएँ। पास्ट रिलेसनसिपमा धेरै जसो सँगै भएर नि फिल नगरेको त्यो प्रेम मेरो मुटुको धड्कनले मलाई आवाज गराउँथ्यो। उसको बोली कानमा पर्दा, उसले मलाई एक टकले हेर्दा अनि उसको आइएम वेटिङ फर यु कम सुन वाला मेसेज देख्दा लाग्थ्यो म जस्तो लक्की केटी यो संसारमा कोही पनि छैन। सायद छन् होला, तर थोरै होलान् जसलाई मैले चाहन्थेँ। उसले एकचोटि केही नभनी यति धेरै माया दिइरहेको थियो मलाई। मैले कहिलेकाहीँ नेगेटिभ कुरा गर्न खोज्दा, लाइफसँग कम्प्लेन गर्न खोज्दा उसले मलाई जहिले बिचमा रोकेर मलाई गलत ठहराउँथ्यो र मजाले सम्झाउँथ्यो अनि सबै कुरादेखि थ्याङ्कफुल हुन सिकाउँथ्यो। मलाई बच्चाले जस्तै उसँग भन्न लगाउँथ्यो, जस्तै ए फर एप्पल बी फर बल भने झैँ मलाई लाइफ इज ब्युटिफुल, आई लभ माई लाइफ, आइ एम थ्याङ्कफुल फर एभ्रिथिङ आई हेभ भन्न लगाउँथ्यो। म गएर उसको कुरा मानेर उसले जे भन्थ्यो त्यो कुराहरू बोल्थेँ ऊ सँगसँगै, बस उसको फेसमा स्माइल देख्नको लागि। ऊ थियो नै त्यस्तै। ऊ स्माइल गर्दा लाग्थ्यो यो अँध्यारो संसार एक्कासी झलमल्ल उज्यालो भए चाहिँ। उसको मुहारमा म चन्द्रमाको भन्दा बढी चमक देख्थेँ। यस्तो मान्छे मेरो मायालु हो भनेर सम्झँदा नि म गदगद हुन्थेँ। उसको अगाडि देखाउँदा लाज लागे पनि म एक्लै हुँदा नन स्टप मुस्कुराइरहन्थेँ आफ्नै सुरमा। कहिले त कतिजनाले काममा नोटिस गर्थे म मुसुमुसी हाँसिरहेको। मलाई संसारमा चिच्याएर भन्न मन थियो यस्तो राम्रो केटा मेरो हो भनेर, मलाई प्रेम गर्छ उसले भनेर देखाउन मन थियो। म सोच्ने शिट पक्कै यो केटी पागल रहेछ भनेर सोध्छन् होला। उसको प्रेममा म यसरी डुबेँ कि जताततै म हरियाली र फुल फक्रेको महसुस गर्न थाल्थेँ। बिना स्पर्श उसको मायाको झन्कारले मलाई यसरी काउकुती लगाउँथ्यो कि लाग्थ्यो ऊ यतै कतै छ, लुकेर हेरिरहेको छ मेरो हरेक चाल, मेरो हरेक पाइला अनि मैले गरेका नटखट हरकतहरू। उसले मुसुमुसु हाँस्दै निहालिरहेको छ, यसै सास फुल्थ्यो। मलाई विश्वास गर्न गाह्रो भइरहेको थियो कि म एउटा ठक्कर खाएँ कि र नरोइकन निन्द्रा नपर्ने मान्छे आज एक्लै मुस्कुराउँछु अनि खुसीले गदगद भएर कसैको न्यानो अँगालोमा निधाएको महसुस गर्ने भएकी छु भनेर। यो कथा लेखिरहँदा मलाई त्यो पलर सम्झिँदा अझै पनि स्माइल आउँछ। भन्दा फिल्मी सुनिन्छ, तर म प्रेममा यति लिप्त भएको थिएँ कि सारा संसार आफूले सोचेको जस्तो उराट र निराश पनि रहन्छ जस्तो लाग्थ्यो। म कहिलेकाहीँ मामुको यादले उसँग बोल्दा बोल्दै मामु भन्दै सुख सुख रुँदा पनि ऊ हजुर भन्दै मलाई सान्त्वना दिन्थ्यो अनि मैले अचम्म मानेर पछि किन मैले मामु भन्दा हजुर भनेको भनेर सोद्धा तिमी बच्चा नै छौ, फुच्ची छौ, मासुम छौ, नाजुक छौ, फुल जस्तै छौ, कोमल अनि मुलायम। त्यसैले तिम्रो मामुले पठाउनु भयो कि नि तिमीलाई माया गर्न, तिम्रो केयर गर्न, नत्र म त्यसै किन यति धेरै मतलब गर्छु र कसैको। मलाई मेरो रेस्पोन्सिबिलिटी पुरा गर्न देऊ न ल। यस्तो मायाको त न मैले कुनै कथा सुनेको थिएँ न आफैले महसुस गरेको थिएँ। भनिन्छ नि हाम्रो दुःखको अनि पीडाको पलमा जिन्दगीमा मलम भनेर आउने मान्छे मुटुको नजिक बस्छन् भनेर ऊ त मेरो धड्कन बनिसकेको थियो। आफूमा मैले चेन पाउन थालेँ। म धेरै जसो स्माइल गर्थेँ, मन चङ्गाबाट उडिरहेको महसुस गर्थेँ। उसको प्रेमले मलाई हावाको बेगलाई सङ्गीत बनाएर त्यसै आँखा बन्द गराएर एक फनको नृत्य गर्दै रमाउ रमाउ झैँ भान गराउँथ्यो। ऊ बीचमा नेपाल फर्कियो। उसको परिवारलाई थाहा हुन थाल्यो हाम्रो सम्बन्धको बारेमा। म यहाँ आएको 2 वर्षपछि इन्टर्नसिपको लागि अर्को हस्पिटलमा इन्टरभ्यू थियो। इन्टरभ्यू सकाएर खुसी भएर आफ्नो खुसी सेयर गर्न उसलाई मेसेज गर्दा अफलाइन देखायो। फोन गरेँ, फोन पनि स्विच अफ आयो। चार्ज थिएन होला सायद, भरे फेरि ट्राई गर्छु। अफ छ अझै पनि। धेरै बेर वेट गर्दा नि ऊ अनलाइन आएन। त्यो दिन त्यसो भयो। भोलिपल्ट नि लगातार 2 हप्तासम्म मैले 20,000 चोटि फोन ट्राई गरेँ होला। मेसेज ट्राई गर्दा पनि उसलाई कन्ट्याक्टमा पाउन सकिनँ।
त्यसबीचमा उसको परिवारबाट बुझ्न खोज्दा ऊ साथीसँग टुरमा निस्केको अनि फोन अझै अफ रहेको कुरा गर्नुभयो। दाइलाई सोधेँ, दाइ आफ्नो काम परेर जानुभएको छ। मैले केही कुरा थाहा छ भनेर सोद्धा दाइले गर्न खोज्दा नि कन्ट्याक्टमै नआएको कुरा बताउनु भयो। पन्ध्र 16 दिन केही खबर आएन। मन आत्तिन थालिसकेको थियो। मनमा के कुरा आउँथ्यो, डर लाग्थ्यो। फोन हेर्दा केही नोटिफिकेसनहरू थिएन। 18 दिनपछि दाइले मलाई मेसेज गर्नुभयो, नानी प्रज्वलहरू त पुलिस कस्टडीमा छ अरे। मैले किन के गरे त्यस्तो भन्दै आत्तिएर सोधेँ। दाइले हेर, तेरो प्रज्वललाई सोझो भन्नु कि लोयल भन्नु कि बुद्धि नभएको भन्नु कि इमर्जेन्सी परेर इन्डिया बोर्डरमा आइपुग्दा बोर्डर क्रस गरेर आफूलाई खानको लागि डक्टरको प्रेस्क्रिप्सन बिना औषधि किनेको रहेछ उसको अनिल भन्ने साथीले। अनि उसलाई को छ यसमा मिलेको भनेर सोद्धा प्रज्वलले मनी छु मिलेको भनेर भनेछ। कस्टडीमा छन् तिनीहरू सब। जबकि प्रज्वल बस्न सक्थ्यो। अब लोयल भन्नु कि बुद्धु भन्नु, टेन्सन नगर, म बुझेर तँलाई कल गर्छु भनेर रिप्लाई दिनुभयो। मैले खासै कुरा बुझिनँ, तर पनि ऊ पीडामा परेको देखेर म निशब्द भएँ। उसले राम्रो गर्यो या नराम्रो, म सोचमा परेँ। मलाई यो कुराले सताउन थाल्यो। अब कति दिन, कति हप्ता या भनौँ कति महिनापछि आउँछ हो कि वर्षौँ लाग्ने पो हो कि? यदि त्यसो भयो भने के गर्नु? उसको जीवन, उसको परिवार अनि उसको भविष्य र म आत्तिएँ। आशा र पर्खाइमै पलहरू बित्दै गए। घरि रिस उठ्थ्यो, घरि टेन्सन लाग्थ्यो, घरि मुटु पोल्थ्यो। कोहीसँग बोल्न मन लागेन, केही खान मन लागेन। म अर्को ठाउँ सिफ्ट भएँ। काममा सकेसम्म एक्लै बसेर सोचमा डुब्थेँ। घर आएर उसको फोटो अनि हाम्रो कन्भर्सेसनको पुरानो च्याटहरू हेर्ने गर्थेँ अनि रुन्थेँ। 1 महिना बित्यो, 2 महिना बित्यो, केही अपडेट आएन उसको। मेसेज बक्स, भोइसमेल अनि मेसेजले भरेर पठाउँथेँ। म एक्लै बरबराउँथेँ, एक्लै बोल्थेँ। मेसेजमा पनि घरि गीत गाएर पठाउँथेँ, घरि रुएर, घरि रिसाएर, घरि गाली गरेर, घरि घुर्की लगाएर के कहिले ब्ल्याङ्क मेसेज पठाउँथेँ। बिचमा उसको फोन आएको थियो एक दिन। उठाएँ, नम्बर चिनिन। हेलो, उसले उताबाट भन्यो। हे बेबी, म हो, चिनेनौ? कस्तो छ तिमीलाई? 2 घन्टा लाइन बसेर फोन गरेको, 10 मिनट मात्र टाइम छ। नरिसाइकन बोल न प्लिज। यति भन्दा मलाई चाहेर पनि केही कुराहरू सोध्न मन लागेन। के, किन, कसरी? उसको कुराको जवाफहरू दिएँ। उसको बोली वर्षौँपछि सुनेको जस्तो लाग्यो। टाइम सकियो, बोल्दा बोल्दै फोन काटियो। फेरि दिनहरू बित्न लागे आशामै। उसको कल, उसको मेसेज अनि केही गुड न्युजको आशा दोहोऱ्याएर आएन। कहिले फेरि उसको त्यो फोन अनि मेसेज। साथीहरूसँग बाहिर जान, घुम्न, रमाउन मन कहिले लागेन। लाग्थ्यो मेरो प्रज्वल कस्तो ठाउँमा, कुन हालतमा होला, म कसरी यहाँ रमाएर हिँड्न सक्छु। आइसोलेट गरे आफूले आफूलाई। 2019 सुरु हुन लाग्यो। अघिल्लो रात न्यू इयर इभमा नाइट आउट प्लान थियो। साथीहरूसँग मिलेर ड्रेसअप गरेर, मेकअप गरेर रेडी भएर लास्ट मोमेन्टमा आएर मैले आइएम सरी मलाई सन्चो भएन, म जाँदिनँ भन्थेँ। नराम्रो लाग्यो। धोका दिएको थिएँ मैले साथीहरूलाई। के सेलिब्रेट गर्नु, कसरी गर्नु, कुन मनले गर्नु? सकिनँ। रुममा आएँ, बाल्कुनीमा गएँ। राति 12 बजे फायरवर्क्सको सबै भिडियो लिएँ अनि आफू उसैको लागि सजिएको फिलिङ भयो। अनि मुस्कानका साथ उसलाई भिडियो रेकर्ड गरेर पठाइदिएँ। ह्याप्पी न्यू इयर माई लभ, तिमी जहाँ भयो नि, जति वर्षपछि आए नि, म कुर्छु। म तिमीलाई सधैँ कुरेर बस्छु। आई मिस यु, प्लिज कम सुन भनेर। त्यसपछि बिहानै मर्निङ ड्युटी भएकोले सुत्न ट्राई गरेँ। सदा चाहिँ नरोई कहाँ निन्द्रा लाग्थ्यो र निदाएँ। एकछिनमा अलार्म बज्यो। उठेर फोन हेर्दा मेसेज बक्समा उसको भोइस मेसेज देखेँ। प्रज्वल घर आयो आज। मैले प्रोसेस गर्न सकिनँ त्यो कुरा। कामको हतारले म रेडी भएर निस्केँ। दिनभरि फोन चलाउन पाइनँ। छुट्टी हुने टाइममा फोन हेर्दा उसको मेसेज देखेँ। ह्याप्पी न्यू इयर मेरो फुच्चु, आई एम हियर फर यु, आई मिस्ड यु।
घर पुगेर हत्तपत्त हात कमाउँदै मेसेज गरेँ, होप यु आर ओके। उसले कल गर्यो। म रुन थालेँ जोड जोडले। उसले रुन्ची आवाजमा सबै कुरा सम्झाउन थाल्यो मलाई। उसलाई तुलसा मुभ अन भइसक्यो होला, यत्रो टाइमसम्म के सोचेर मलाई कुरेर बसेको होला र त्यही नै जेल जाने मान्छेको लागि भनेर लागेको थियो रे। मैले भने मुभ अन हुन ट्राई गरेको भए भइसक्थेँ होला, तर खै ट्राई गर्न मन लागेन। यु नो प्रज्वल, कुनै पनि कुरालाई यति इजिली आई डोन्ट गिभ अप एन्ड इट्स यु नो म्याटर वाट। सँगै रोयौँ। यत्रो टाढा हुँदाखेरि एकअर्काको भ्यालु झन् धेरै भयो, झन् आफ्नोपनको फिल भयो। हामी टाढा त थियौँ, तर रुँदाखेरि सँगै छोएर हक गरेको जस्तो महसुस भयो। वी फिल मोर डिपली इन लभ डे बाई डे। एकअर्काको निकै खास बन्यौँ। उसको माया, त्यो न्यानोपन धेरै पछि फिल गर्न पाएकी थिएँ। मलाई मेरो मामुको काख बिनाको लाइफ मरुभूमि जस्तो भएको थियो। प्रज्वलले मलाई जतन साथ मायाले ओतप्रोत पारेर फेरि हरियाली दिएको थियो। आफ्नो प्रेममा यसरी बाँध्यो कि आज 6 वर्षसम्म आइपुग्दा र यो लेखिरहँदा नि चाहेर पनि म त्यो बन्धन फुकाउन सकिरहेको छुइनँ। अक्टोबरमा मेरो अलि लामो भ्याकेसन मिलेकोमा म नेपाल जाने डिसिजन गरेँ। मैले 4-5 महिना अगाडि प्रज्वललाई भने म आउँदैछु भनेर। उसको त्यो स्माइलले भन्यो ऊ कति खुसी भयो भनेर। घरमा बाबा दिनगन्दै बस्नुभयो। भाइ त्यतिखेर अब्रोडमा नै थियो। मैले बाबालाई नभेटेको धेरै भएकोले जसरी 2019मा नेपाल जान्छु भन्ने डिसिजन थियो। झन् प्रज्वल नि नेपालमै, कारण उसलाई नि फाइनल्ली भेट्ने खुसीले म अति नै एक्साइटेड थिएँ। दिनहरू नजिकिँदै गयो। नेपाल जाने दिन आयो। म जति खुसी थिएँ त्यति नै नर्भस पनि। उसँग कसरी भेट्ने होला, भेटेर के बोल्ने होला, उसले के गर्ला, उसलाई म मन पर्ला कि नपर्ला, यो सोचेर मलाई दिन काट्न झन् गाह्रो भयो। नेपाल जाने दिन आयो। मेरो आन्टीको छोरा यानि कि मेरो दाईको गर्लफ्रेन्ड, बाबा अनि प्रज्वल मलाई एयरपोर्टमा रिसिभ गर्न आउने कुरा थियो। 12 घण्टाको लामो फ्लाइटपछि म ल्यान्ड भएँ। ब्यागेज क्लेम गरेर बाहिर निस्केँ। मेरो हार्टबिट एकदमै बढ्न थाल्यो। खोजे आँखाले आफ्ना मान्छेहरूलाई, बाबा अनि ठुलमामुको छोरी मेरो दिदीलाई मात्र देखेँ। बाबा म हक गरेर रोएँ। त्यतिकैमा पछाडिबाट एउटा मान्छेले मेरो आँखा बन्द गरेर हक गर्यो। म केही सोच्नै सकिनँ। हतार हतार मेरो आँखाबाट हात हटाएर हेरेँ। आफूले सोचेको मान्छे नभए मेरो अर्को दाइ हुनुहुँदो रहेछ। आँखा डुलाएँ परसम्म, तर देखिनँ। मन खल्लो भए जस्तो भयो। अनि दाइलाई सोधेँ, सान्दाहरू खै त? दाइले उनीहरू अर्कै बाटोबाट आउँदा जाममा परेर अझ अड्किरहेको कुरा गर्नुभयो। बाबाले जाऊ धेरै घाम छ, गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। हामी घरतिर गयौँ। मेरो साथी मन्जिलालाई बिचमा भेटेर हामी घर आयौँ। घरमा आन्टी, ठुलमामु, बाउजू सबै हुनुहुन्थ्यो मलाई स्वागत गर्नको निम्ति। पछि सान्दाई आउनुभयो अनि म रिसा एयरपोर्टमा नआएको भन्दै, दाइले सो सरी, हामी जाममा पऱ्यौँ, फोन गर्दा तिमीहरू घर गइसकेका रहेछौ, नरिसाउन भन्दै फकाउनु भयो। अनि सोध्न त मन थिएन, त्यही पनि बिस्तारै प्रज्वल खै भने। दाइले आउँदैछ हाम्रो घरमा छ भन्नुभयो। अब रिस उसलाई मैले देखाउनु थियो, नखरा देखाउनु पर्ने थियो। एकैछिनमा हामी सबै भित्र बसिराख्दा दाइको अर्को साथी र प्रज्वल न्याय पुग्यो। म उसको फेसमा हेर्न नै सकिनँ। उनीहरू चुपचाप आएर सोफामा बसे। म मेरो ब्यागमा के खोजे चाहिँ गर्दै आफूलाई अलमलाउँदै बसेँ। मेरो माया, मेरो प्रेम, मेरो प्रज्वल आज मेरै आँखाको अगाडि थियो। मन त थियो जुरुक्क उठेर गएर उसलाई नदुख्ने गरी गालामा प्याट्टा हान्ने अनि रिसाउँदै भन्ने, म बोल्दिनँ, मलाई लिन किन नआएको। अनि उसको त्यो अङ्गालोमा बाँधिने। तर सबै परिवारको सामु त्यस्तो गर्नु त के सोच्न पनि अप्ठ्यारो। ऊ चुपचाप सबको नजर चोरेर मलाई हेर्थ्यो अनि म भने निहुरेर अझै ब्यागमै बिजी हुन्थेँ। म एकदम नर्भस अनि लजालु भइरहेकी थिएँ। एकचोटि हिम्मत गरेर मैले टाउको उठाएर उसलाई हेरेँ।
पहिले देखेको भन्दा अझ सुन्दर पो देखियो। उसको त्यो चार्म देखेर मेरो मन यसरी पग्लियो र आँखाभरि आँसु भरियो। म झनै खुसी भएँ, मनमा नै भने ओ माई लभ। आन्टीले माथि घरमा सबैजनासँग खाना खाने कुरा गर्नुभयो। पछि सबैजना आफ्नो घर जानुभयो। प्रज्वलले दाईसँगै माथि घर गयो। म, बाबा र मेरो साथी अनि मेरो दिदी मात्र थियौँ घरमा। हाम्रो ठुलो फ्यामिली फोटो राखेको रुममा पसेँ। मामुको फोटो देखेँ। मुटु फेरि भारी भएर आयो। एक्कासी सास फुल्यो, हात खुट्टा काम्यो। मेरो आत्माले मामुलाई खोज्यो। दिमागलाई थाहा थियो त्यो घर सुनसान भएको कुरा। मनले एक्सेप्ट गर्न मानेन। ढोका थुनेर म लुगा चेन्ज गर्छु एकछिनै भन्दै आवाज बाहिर नजाओस् भनेर सिरानीले मुख छोपेर फेरि भक्कानिए। त्यसरी रुनुको पीडा झन् धेरै हुँदो रहेछ। मेरो साथीले ओइ कति टाइम लगाएको, म त आएँ भन्दै रुममा आउँदा मलाई त्यस्तो देखेर यस्तो नगर न, अङ्कललाई बिचारा कस्तो हुन्छ भन्छ भनेर सम्झाइ। जसो तसो मन बुझाएर हामी सबैजना माथि घर गयौँ। प्रज्वलको घरबाट फोन आएकोले ऊ फर्किने लागेको देखेँ। केही भनिन। ऊ मलाई हेर्दै चुपचाप घर गयो। सबैजना भेटघाट गरेर मैले दाइलाई वाइफाईको पासवर्ड मागेर हतार हतार प्रज्वललाई मेसेज गरेँ, वेयर आर यु? उसले तुरन्त रिप्लाई दियो, घरमा छु। भान्जे एक्लै भएकोले दिदीको काम परेर फोन आएको थियो। मैले लेखेँ, नआउने आज? उसले लेख्यो, तिमी रिसाएको छौ मसँग, तिम्रो अगाडि आउँदा डर लाग्छ। मैले रिप्लाई गरेँ, आई निड यु हियर। डर लागे केही नबोल। पानी पुरेर चटपट लिएर आऊ। पिरो ठिक्क, अमिलो टक्क, धेरै। जस्ट बी अराउन्ड मी, प्लिज कम। मैले थोरै रिस मिसाउँदै लेखेँ। उसले भन्यो, सरी फर नट किपिङ प्रमिसेस टु पिक यु अप। अनि मलाई फर्गिभ गरेकोमा थ्याङ्क यू माई लभ एन्ड आई लभ यु। मैले जिस्काउँदै सोधेँ, अनि कस्तो लाग्यो त म? उसले रिप्लाई गर्यो, कस्तो भिडियो कलमा त ठुलो फेस देखेको, रियलमा त सानी अनि पुतली जस्तै रहेछ, मेरै फुच्छु। लाज लाग्यो मलाई त। मैले फेरि लेखेँ, त्यस्तो लजाउने मान्छेले कसरी गर्छ त लभ? कम सुन, आज यतै बस्ने गरेर आऊ। ऊ त्यो दिन दाइकोमा बस्ने गरेर आयो। सबैजना खाना खायौँ, रमाइलो गऱ्यौँ। उसले लिएर आएको पानीपुरी र चटपटमा मैले भनेको भन्दा ठ्याक्कै उल्टो, पिरो न पिरो अनि अमिलो चाहिँ हालेकै छैन जस्तो। मैले त्यही पनि खाएँ। कहाँ नखानु, जति पिरो पनि खाएँ। ऊ एकटकले हेरिरह्यो। घरिघरि सबैको आँखा छल्दै एकअर्कालाई हेर्दै मक्क थियौँ हामी। मौका छोपेर सबै गफको तालमा बोलेको बेला दाई, म, प्रज्वल अनि मेरो साथी तल आयौँ। अनि दाईले बल्ल बल्ल भेट भएको हो क्यारे 3 वर्षपछि, ल छिटो गर, के गर्ने हो भनेर भन्नुभयो। दाई साथी जस्तै हुनुहुन्थ्यो। त्यस्तो केही अड लागेन। आई हग प्रज्वल। आई फेल द्याट लभ फर रियल, हिज टच द्याट वाज सो रियल। यस्तो लाग्यो चिसोले कठ्याङ्ग्रिएको ठन्डी परेको बेला कसैले अङ्गालोले बेरेर फेरि मुटुको धड्कन चल्न थाले जस्तो न्यानो लाग्यो। यही त होला नि संसारको सबैभन्दा अमूल्य कुरा, माया अनि मायाको साथ, मायाको अङ्गालो, मायाको स्पर्श। हामी एकछिन वाकमा गयौँ, हात समातेर। पछि घर पुग्यौँ। तिमीहरू कहाँ गएको भनेर आन्टीले सोध्नुभयो। दाइले हावा खान गएको, ल ल धेरै हल्ला नगर, तिमीहरू थाके होला, अब सुत, बरु यहीँ सुत नभयो भनेर भन्नुभयो। प्रज्वल चाहिँ कुनामा बसेर म के बोल्दो रहेछु भनेर सुनिरहेको थियो। मैले होइन म घरमै जान्छु भनेर बाबा, म, साथी अनि दिदी घर आयौँ। म निकै थाकेकोले फोन हेर्दा नै नरी सुतेँ अनि एकैछिनमा निदाएँ। भोलिपल्ट दाइले ठिमी चोकसम्म छोडिदिनु भयो मलाई र साथीलाई। साथी घर गई। प्रज्वल मलाई लिन आयो अनि हामी दुईजना दिनभरि यताउता घुम्न थाल्यौँ। दुवैलाई विश्वास भइरहेको थिएन कि फाइनली वी आर टुगेदर अनि हामी एकअर्काको हात होल्ड गरिरहेछौँ। तिहारको माहौल भएकोले सपिङ नै सँगै गर्न गयौँ। मैले उसलाई भने, मलाई बाबासँग यसरी लुकेर हिँड्न ठिक लाग्दैन। अरूको मुखबाट सुन्दा थाहा छैन बाबालाई कस्तो फिल हुन्छ। हामी आफै कुरा गरौँ। हामी यति स्योर थियौँ कि एकअर्काको बारेमा। उसले हस्, म भोलि भेट्न आउँछु अङ्कललाई घरमा भन्यो। लक्ष्मी पूजाको दिन उसले बाबालाई भेट्यो। प्रज्वलको क्यारेक्टर अनि नेचर नै त्यस्तै, ठुलोलाई रेस्पेक्ट। ऊ बोल्नभन्दा धेरै सुन्ने गर्थ्यो। उसको जेन्टल अनि जेन्युननेसलाई बाबाले नोटिस गर्नुभएको छ। बाबाले शब्दले नभनेर पनि आफ्नो एक्सेप्टेन्स देखाउनु भयो। सँगै लक्ष्मी पूजा गरेर उसको दिदीले तुलसालाई लिएर आइज भन्नुभयो। उसले बाबालाई सोध्यो र 8 बजे मलाई घर लिएर दिने विश्वास दिलाएकोले बाबाले पर्मिसन दिनुभयो। हामी उसको दिदीको घरमा गयौँ। ढोकाभित्र छिर्न लाग्दा दिदी बिनाजुले रोक्नुभयो। अनौठो लाग्यो। एकछिनमा दुवैजना
हातमा दियो र पूजाको थाली लिएर हामी दुवैको लागि टीका लिएर दियो बत्ती घुमाएर भित्र आउनुभयो। म नम भएँ। एउटी दुलही भित्र आए चाहिँ मेरो बारेमा सबै थाहा थियो उहाँहरूलाई। गहभरि आएको आँसु रोकेँ। लाग्यो बिना कुनै सङ्कोच, बिना कुनै खोजी नीति, यति धेरै माया म साँच्चै नै लकी रहेछु। प्रज्वलको मायामा खुसीले रमाएँ। एउटा सुमधुर सम्बन्ध कायम भएको आह्वान भयो। दिदीले लक्ष्मीको पूजा गर्न लगाउनु भयो। हामी दुवैजना मिलेर लक्ष्मी पूजा गऱ्यौँ। उसले मलाई टीका लगाइदियो अनि मेरो हात समाएर उसको दिदी बिनाजु भएको रुममा लिएर गयो। त्यति धेरै माया र रेस्पेक्ट पाएँ मैले उसको परिवारबाट। मन हल्का भयो खुसीले, न्यानोपनले। घर पुऱ्याएर फर्कियो। भोलिपल्ट सँगै सपिङ गऱ्यौँ भाइ टीकाको लागि। भिडियो कल गरेर भाइको अगाडि मैले भाइ टीकाको लागि मण्डप रेडी गर्दा मेरो भाइ भक्कानिएर रोयो। मनी आँसु पुस्दै आफ्नो काम गरिरहेँ। सबैले सम्झाउनु भयो अर्को पालि दिदीभाइ बिदा मिलाएर भेटेर टीका लगाउनु भनेर। नरोकान्छा मन खल्लो नपार, यति भन्दै सम्झाउन थाले आफन्तहरू पनि। आफ्नो भाइ बिनाको त्यो टीका अधुरो रह्यो, निधार खाली नभए पनि। सानोमा मामुले मेरो हात समाएर भाइलाई टीका लगाइदिनुहुन्थ्यो अनि भाइले बाङ्गो टीका लगाइदियो भन्दै म अनि मामुसँग रिसाएको पल झलझल्दै आँखामा नाच्यो। मन बलियो बनाएर मुस्कान छरेँ रोइरहेको मनलाई थमथमाउँदै। बाँकीको 4-5 दिन सकेसम्म सँगै रहँदा रहँदै म जर्मनी फर्किनु पर्ने दिन आयो। यसपालि म बाबालाई मात्र नभए मेरो मुटुभरिको प्रेमको एकमात्र हकदार मेरो प्रज्वललाई नि छोडेर आउनुपर्ने थियो। त्यो बिछोडको पल कस्तो हुन्छ होला भनेर इमेजिन गर्न नि मन लागिरहेको थिएन मलाई। एकछिनमा बिदा मागेर छुट्टिने थियो। सायद बाबालाई यसपालि नि पहिलेको चाहिँ सम्झाएर बिदा लिन सकेँ मैले। तर त्यत्रो तपस्यापछि भेटेको मेरो प्यारो मान्छेलाई कसरी बाई भन्ने। एयरपोर्ट जाँदा बाटोमा ट्याक्सीमा बस्दा म बिचमा बसेँ। एउटा हातले बाबालाई समाएँ अनि अर्को हातले प्रज्वलको हातमा यसरी कसेको थिएँ कि मानौ हामी नर्मल कन्भर्सेसन गर्दा गर्दै त्यो हात समाएको भाषाबाट टाँको छोडेर रोइरहेका थियौँ। चेक इन गर्ने टाइममा बाबालाई सम्झाएँ। बाबाले मन बुझाउनु भयो। प्रज्वललाई क्याजुअल हक गरेँ। हिम्मत आएन उसँग कसिएर हक गर्ने अनि आँसु झार्ने। म बलियो हुनुपर्ने थियो। सो आई वाज स्टिल स्माइलिङ। उसको आँखामा आँसु उम्रिन थालेको मैले देखेँ। म भित्र छिरिहालेँ। सबै बाई बाईको हात हलाइरहेका थिए। जब आँखाले देख्न छोड्यो मेरो आँसुको मूल फुट्यो। मलाई दुनियाँको मतलब थिएन। रुनु सामान्य नै थियो। त्यहाँ मिलन र बिछोड हुने ठाउँ नै थियो एयरपोर्ट। म लाइनमा बस्दा बस्दै बलिन्धारा आँसुहरू खसाल्दै रुन थालेँ। रुँदै ब्यागेज क्लेम गरेर पछाडि हेर्दा मेरो मान्छेले उसको फोटो बिर्सिएछ इम्पोर्टेन्ट छ भनेर झुट बोलेर अर्को इन्ट्रीबाट सेक्युरिटीसँग उभिएर मलाई इसाराले यता आऊ भनेर प्रज्वलले बोलायो। मैले केही सोच्नै सकिनँ। एकछिन त प्रज्वल नै आउन लागेको हो मसँग कि के हो, किन के भइरहेछ केही सोच्नै सकिनँ। ऊ नजिक गएँ। उसले हातमा मेरो हातलाई कसिएर भन्यो, पुलिसलाई झुट बोलेर आएको म तिम्रो फेस हेरिरहन मन लागेर। राम्ररी जाऊ ल, सेफ जर्नी। I'll miss you. Love you the most. I'll come soon to you. Bye. यति भनेर ह्यान्डसेक नै मात्र गरेर ऊ भित्र छिर्यो। पुलिसले कुरा बुझेछ क्यारे चुपचाप हेरिरह्यो। छिटो गर्नुहोस् भनेर कराएन। मुटुभरि अधुरो प्रेम कहानी र नेपालको माया बोकेर म फेरि शून्यतामा विलिन हुँदै नेपालको धरती छोडेँ। 3 जनाको सिटमा म एक्लै परेछु। अरू मान्छेले क्यान्सल गरेछन् क्यारे। उसले दिएको एन्भलप खोलेर हेर्दा उसकै पासपोर्ट साइजको फोटोहरू रहेछन्। त्यो हेरेर म होल फ्लाइटमा धोको पुगुन्जेल रोएँ। साँच्चै गुड बाई जस्तो हार्डेस्ट टाइम के होला र लाइफमा। त्यही नि मेरो लागि जसको जिन्दगी बिछोडको पीडाको काँडाले भिजेको छ। त्यो घाउ कहिले नभरिने गरी। जर्मनी पुगेर घरमा राम्ररी पुगे है भनेर खबर गरेपछि हामी भिडियो कलमा बोल्न लाग्यौँ। उसले आँखाबाट आँसुको दाना खसाल्दै भन्न लाग्यो, फुच्चु फेरि आऊ न मलाई सताउनको लागि। हामी एकअर्काको फेस हेर्दै रोइराख्यौँ।
निरन्तर लामो समयसम्म रोइ नै राख्यौँ। भर्खरै मिलेको पन्छेको जोडी छुटेर विरक्त लाग्ने गरी कराए चाहिँ। हामी एकअर्काको त्यो 15 दिन मात्रको भेटको सबै यादहरूलाई मुटुमा साँचेर घरि मुस्कुराउँदै त घरि फेरि त्यही दिनहरू फर्केर आउने दिनहरू गन्दै बस्न थाल्यौँ। म जर्मन आएको लगभग 1 महिनापछि प्रज्वल बिरामी पर्यो। म सेमिनारमा भएकोले भनेको टाइममा कुरा आउँदैन थियो। मैले टाइम मिलाएर उसलाई कल गर्दा उसले रुँदै भनेको थियो, तिमीसँगको डिस्टेन्स सहन नसकेर म बिरामी भएको होला है। मेरो मुटु फुट्थ्यो उसको कुरा सुनेर। सेमिनारको लास्ट दिन मैले उसलाई म आज फर्किँदैछु भनेर मेसेज गरेँ। उसको रिप्लाई बढेर लाग्यो। ऊ मसँग रिसाइरहे जस्तो। सोचेँ चाहेर नि टाइम र सिचुएसनले गर्दा मैले उसलाई टाइम दिन पाइरहेको छैन। यसैको कारणले उसलाई चित्त दुख्यो होला। घर पुगेर मजाले बोल्छु। घर गएर कल गर्दा उसले बल्ल बल्ल फोन रिसिभ गर्यो र भन्यो लेट्स ब्रेक अप। मैले पत्याउन सकिनँ। उसले थप्दै भन्यो हामी दुइटैको लागि राम्रो हुन्छ। मैले उसको कुरा साँच्चीकै प्रोसेस गर्न सकिनँ। खाना खान लाग्दै थिएँ। उसको कुराले घाँस अड्के जस्तो भयो। घाँटीबाट तलै छिरेन। के भयो? मैले के गरेँ? अलाप बिलाप गर्दै सोध्न लागेँ। तिमीले के गरेको छैनौ? अहिलेलाई यति बुझ अनि प्लिज ट्राई टु स्टे अवे फ्रम मी। मेरो मुटुको नसा नराम्ररी च्यापिए चाहिँ पीडा हुन थाल्यो। आँसुको मूल फुटाउँदा उसलाई फेरि सोधेँ बेबी प्लिज भन न के भयो? क्यान आई डु समथिङ? के भयो र यस्तो डिसिसन लियौ? प्लिज डोन्ट मेक मी सफर अगेन। म तिमी बिना एकपल पनि खुसी हुन सक्दिनँ। मेरो जिद्दीको अगाडि उसको ममता खुल्यो। उसको फेरि लेटर आएछ कोर्टबाट। त्यो जस्ट एउटा सिग्नेचर छुटेकोले गर्दा सिग्नेचरको लागि थियो। उसले फेरि ऊ कस्टडीमा बस्नुपर्ने सोचेर हामी अनि हाम्रो फ्युचरलाई अफेक्ट पर्ने होला भनेर सोचेर मलाई त्यस्तो भनेको रहेछ। तर मैले भने त्यस्तो केही पनि हुँदैन। यदि भइहाल्यो भने म उसलाई छोडेर कहीँ पनि जाँदिन उसको जीवनबाट भन्ने कुरा गरेँ। मात्र एउटा सिग्नेचरको लागि लेटर आएको कुरा उसले अलि पछि मात्र थाहा पायो। तर त्यो पलदेखि नै प्रज्वलको बिहेभियर म प्रति चेन्ज हुन थालिसकेको थियो। झर्केर बोल्न थाल्यो। कुरा जहिले सर्फेस लेभलमा मात्रै गर्न थाल्यो। म उसको टेन्सनले गर्दा होला भनेर जति मन दुखे पनि सम्हालिन्थेँ र उसलाई सम्हाल्न खोज्थेँ। त्यसै बिचमा ऊ फेरि बिरामी पर्यो। यो पटक नराम्ररी अनि हस्पिटलाइज पनि हुनु पर्यो। चाहेर नि कन्ट्याक्ट भएन। उसको दिदीले कहिले काहीँ खबर गर्नुहुन्थ्यो। थाहा छैन कहिले डिस्चार्ज हुन्छ भनेर। मलाई छटपट्टि चल्न थाल्यो। एक त हाम्रो राम्रोसँग कुरा नभएको धेरै दिन भएको थियो। अर्को ऊ हस्पिटलाइज नै हुने गरी बिरामी भएको अनि उसँग कन्ट्याक्ट हुन नसकेको कारणले म त जर्मनीमा पागलसरी हुन थालेको थिएँ। लाग्थ्यो उसलाई गाह्रो सजिलो के भइरहेको होला, कहिले निको भएर आउँछ या आएपछि पनि अझै मलाई इग्नोर पो गर्छ कि जस्तो। मैले गर्न केही सकिनँ। आफू एक्लै बसेर तडपिनु बाहेक। म जे गर्न पनि रेडी थिएँ। बस उसले मौका नै दिँदैन थियो। मेरो गल्ती बिनाको सजाय भोग्दै थिएँ म। एक दिन मैले हामी दुईजनाको हात समाएको फोटो फेसबुकमा पोस्ट गरेर क्याप्सनमा ऊ मेरो लागि के हो र उसको राम्रो नराम्रो दिनहरूमा पनि म उसको साथ नछोड्ने कुरा लेखेर पोस्ट गरेँ। यो सोचेर पोस्ट गरेँ कि पर्सनली कुरा हुन नपाए पनि जब उसले त्यो देख्छ अनि ढुक्क हुन्छ कि तुलसा इज अलवेज देयर फर मी। जीवनमा समस्याहरू आयो भन्दैमा मैले उसलाई छोडेर भाग्नु हुँदैन। यी सबै कुराहरू उसले सोच्न पाओस् भनेर मैले पोस्ट गरेको थिएँ। आज आफैले प्रश्न गर्दैछु कि मैले यसो गरेर गलत गरेँ? कथा सुनिरहनु भएको यहाँ सबैलाई एकछिन पज हुन अनुरोध गर्छु र सयौं अरू कमेन्ट मध्ये यही प्रश्नको लागि एउटा विशेष कमेन्ट गरिदिनुहोस्। के मैले गलत गरेँ? मलाई यसको जवाफ जान्नु छ। मैले आफूबाट प्रश्नको उत्तर पाएँ, तर तपाईँहरूबाट जान्नु छ के म त्यो गरेर एक पागल ठहरिएँ? मैले त मेरो माया उसलाई जताउन नपाएर आफ्नो मनको कुरा शब्दमा मात्र उतारेको थिएँ। सम्बन्धमा रहेको 3.5 वर्षपछि मैले त्यो हात समातेको फोटो राख्दा त्यो नि आफ्नै बोयफ्रेन्डसँग जुन हाम्रो परिवारलाई नै थाहा थियो। म कसरी पागल भएँ?
उसले त्यो पोस्ट हेरेर मलाई मेसेज गर्यो। म खुसीले फोन बजेको थाहा पाएर हतार हतार पढ्न लागेँ। आखिर भयो उल्टो। मेसेज थियो, यु आर लिटरली इन्सेन। लभ बाहेक केही देख्दैनौ है तिमी? यति पढेर मेरो मुटु कति टुक्रा भयो अनुमान छैन। मैले सपनामा पनि नसोचेको मेरो प्रज्वलले मलाई यस्तो वचन लगाएर मलाई जिउँदै मार्छ भनेर। हामी दुवैको सम्बन्ध एकदम प्रेमिल, अनि मैले पनि प्रेम बाहेक केही पनि देखिनँ। यसमा मैले के गल्ती गरेँ आजसम्म थाहा छैन। मेरो हात खुट्टा चिसो भयो, सहन सकिनँ। रिसाउँदै उसलाई फोन गरेँ। फोन उठायो। मैले मेरो रिस देखाउन नपाउँदै ऊ गर्जियो, के भयो? उसले मैले कुनै ठुलो गल्ती गरे चाहिँ मलाई गाली गर्यो। मेरो मन चर्किएको आवाज दिमागसम्म पुग्यो। मेरो बोली फुटेन। मेरो आँखाबाट बर्सात भयो। त्यो सब देख्दा नि ऊ अलिकति नि पग्रेन। उल्टै ल मान्छेलाई कति गाह्रो छ, राख्दै मैले फोन भनेर फोन काटिदियो। म हाँसेँ आँसुको बर्सातसँगै, पत्याउनै सकिनँ। इज ही किडिङ मी? आफैले आफैलाई प्रश्न गरेँ। फेरि फोन लगाएँ, उठेन। म एकपटक फेरि हारेँ। एकपटक फेरि म अभागी भएको कुरा महसुस भयो र आफैलाई प्रश्न गर्न थालेँ, व्हाट डिड आई इभन डु यार? गल्ती के हो मेरो? उसलाई सन्चो छैन, बुझ्छु। उसको प्रब्लम आइरहेछ लाइफमा, बुझ्छु। यसको मतलब यो त होइन नि मलाई नै उसले इग्नोर गरेर अनि यसरी बिहेभ गरेर अनि अचानक म उसको जीवनको कोही होइन जस्तो गरेर उसको जीवनको प्रब्लम सल्भ होस्। मैले धैर्य राखेँ। उसलाई उसको शब्द र व्यवहारले बाँचिएको, मेरो मुटुबाट निस्किएको बोलीको अलिकति पनि भान भएन। म उसको हर सुख दुःखमा साथ दिन रेडी मान्छे। उसले पुस गर्दै गयो मलाई। अरूको सम्बन्धमा कोही एकजनाले मायाको भिख मागेको देख्दा, ओ भगवान कसैलाई पनि यस्तो नहोस्। माया भन्ने कुरा मागेर पाइँदैन, मुटुबाट निस्किनुपर्छ भनेर विश्वास राख्ने म आज अन्जानमै नचाहँदा नचाहँदै कसैको जीवनमा भिखारी चाहिँ आएर उभिएको अनुभव भयो। जसो तसो उसको जति नै मन दुख्ने वचन सहेर पनि आई स्टेड बाई हिज साइड। यो सोचेँ कि ही विल बी फाइन अगेन, अनि सब कुरा ठिक हुन्छ। अहिले उसको आफ्नो टेन्सन छ भनेर आफैले सम्झाएँ। दिन बित्दै जाँदा यो अनुभव भयो कि ऊ पहिलाको जस्तो छैन। मलाई धरतीमा स्वर्ग फिल गराउने मेरो प्रज्वल आज उसको एक एक बोलीले मेरो मुटुहरू चिरा परिरहेको थियो। एउटासँग कुरा नमिले अर्को रोजेर हिँड्ने जिन्दगी मैले बाँचेकी थिइनँ। गिभअप पनि गरिनँ। मैले आशाहरूलाई कायम नै राखेँ। राम्रा दिनहरू आउँछन् भनेर मैले विश्वास राखिरहेँ। तर एकचोटि फुटेका सिसा जसो तसो जोडिए पनि त्यसमा परेका डरलाग्दा चिराहरू कहाँ मेटिन्छन् र? अब त यस्तो लाग्यो मेरो पहिलेको जति हक छैन उसमा। मनमा लागेका सबै कुराहरू भन्ने, सोध्ने, फ्युचर प्लान गर्ने, केही नै गर्ने हिम्मत आएन। तर पनि मनले भने हार खाएको थिएन। उसलाई नि जर्मनी आऊ भनेर मैले सजेस्ट गरेँ। उसले धेरै पछि डिसिसन गरेर जर्मन ल्याङ्ग्वेज जोइन गर्यो। आशा बढ्न लाग्यो, भरोसा लाग्यो। उसलाई पनि सँगै हुन चाहना छ। उसलाई पनि भविष्यमा हामी एकअर्काको साथ महसुस रहेछ भनेर हिम्मत र ताकत बढ्यो। जे भए पनि ऊबाट टाढा नजानको लागि फेरि हिम्मत बढ्यो। हाम्रो कति समय राम्रो कुरा भएन लाग्थ्यो, फेरि ग्याप, फेरि मिसअन्डरस्ट्यान्डिङ, फेरि आँसु, फेरि झगडा, फेरि त्यही। यो क्रम मानव सुरु भइसकेको थियो। पहिले मैले सानो कुरामा रिसाएर उसको फोन नउठाउँदा या उसलाई ब्लक गर्दा उसले उसको भए जति सबै फ्यामिलीको फोनबाट ट्राई गर्थ्यो। अनि त्यो दिन नि भएन भने इमेलसम्म गरेर भन्थ्यो, आई एम सरी नि, आई कान्ट लुज यु, लेट्स फिक्स दिस, प्लिज गिभ मी अनदर चान्स टु प्रुभ माई लभ। अनब्लक गर नफुच्छु। अनि म पग्लिहाल्थेँ। तर अहिले म उसको अगाडि उसको कुराले आँसु खसालेको देखि नि चुपचाप अडियन्स भनेर हेरिरहन्थ्यो। यस्तो लाग्थ्यो हि इज इन्जोय माई सफरिङ। म झन बौलाउँथेँ। प्रज्वलले त्यो देखाएको त्यो रूप साँचो होइन भन्ने सोचेर मैले उसलाई अति नै मिस गर्न थालेँ। उसलाई होइन, पहिलेको उसको रूपलाई, मेरो पहिलेको प्रज्वललाई। पहिलेको मेरो प्रज्वल सम्झिएर
यो प्रज्वलको अगाडि म भक्कानिन्थेँ। उसलाई फरक परेन। ऊ मजा लुटेर हेरिरहे चाहिँ लाग्थ्यो, निशब्द भएर। म त उसको फेस न्याउरो देख्दा नि पक्कै केही भइरहेछ उसँग सोचेर पहिले मेरो आँखाबाट आँसु झर्थ्यो। तर ऊ आफै मलाई रुवाएर दर्शक बनेर कठोर मनका साथ हेरिरहन्थ्यो। म फोन म्युटमा राखेर चिच्याइ रुन्थेँ, यो सोचेर कि उसले म रोएको सुन्यो भने उल्टै नाटक गरेको भन्छ या ह्या भन्दै फोन काटिदिन्छ भनेर। कति रात म भोकै सुतेँ, कति रात नसुती उठेँ। अलिअलि गर्दै मलाई पछुतो लाग्न थाल्यो उसलाई हदभन्दा बढी माया गरेकोमा। आफूले आफैलाई पिटेँ, खिन लाग्यो आफैदेखि। कसैको लागि किन यति धेरै अन्धो भएँ म सोचेर। मेरो बाबा र भाइलाई मलाई सबै ठिक छ अनि राम्रो छ भनेर झुट बोल्थेँ, किनकि प्रज्वललाई नराम्रो देखाउनु थिएन मलाई उनीहरूको नजरमा। उसले मलाई जे नै गरे नि उसको पछाडि कहिले उसको नराम्रो सोचिन। मेरो बाटो हेर्दै प्रत्येक मिनेट गनेर बस्ने मान्छे आज मलाई दिनभरि हराउँदा अनि मलाई सन्चो छैन मेरो एक्जाम छ भन्ने थाहा हुँदा या म बाहिर कतै निस्केको छु भन्ने थाहा हुँदा नि उसले मेरो खोजी गर्न छोड्यो। मैले मेरो बारेमा भनेका कुराहरूमा उसलाई इन्ट्रेस्ट हराउन छोड्यो। उसलाई मैले 2-3 चोटि भनेका कुराहरू पनि याद रहन्न थियो। मेरो बर्थडे पनि प्राय उसले बिर्सिएको हुन्थ्यो। कस्तो नराम्रो लाग्थ्यो म यहाँ बसेर उसलाई सक्दो सपोर्ट अनि साथ दिँदै त्यस्तो के परिआयो कि उसले म एक्जिस्ट गर्छु उसको लाइफमा भन्ने कुरा नबिर्स्यो। मैले 24 घण्टा मेरो कुरा सुन, बोल, यस्तो त्यस्तो के डिमान्ड राखेको थिइनँ। उसको गर्लफ्रेन्ड, उसको आफ्नो मान्छे भएको हकले मेरो खोजी नै गर्दैनौ, मेरो केही इम्पोर्टेन्ट नै राख्दैनौ। कति कुराहरू जति दोहोऱ्याए पनि याद नै हुँदैन। यति भन्दा यु थिङ्क इट्स टु मच, सुत चुप लागेर भन्दै फोन काटिदिन्थ्यो या त त्यस्तो होइन यस्तै छ सिचुएसन भन्दै बहानाहरू बनाउँथ्यो। पुरै रात मेरो सिरानीहरू भिजेर कट्थ्यो। अलिअलि गर्दै प्रज्वललाई बानी लाग्यो म सफर भएको चुपचाप हेर्ने अनि सुन्ने मुड नभए फोन काटेर चेनको निन्द्रा निदाउने। लाग्थ्यो म जानी गलत गरिरहेको छु। आफैले उसलाई ल मलाई मार भनेर छाती थापिरहेको छु। उसले जोडले भावनाको तरबार हानि नै रह्यो। म ऐयानी नबनी खालि रिस मात्र देखाएँ, तर टाढा हुन सकिनँ। प्रयास नगरेको होइन, ऊबाट टाढा हुन उसले फेरि आश देखाउँथ्यो, माया देखाउँथ्यो। म फेरि भोलि पनि रुनुपर्छ भन्ने बिर्सिएर उसको पछि दौडिन्थेँ। उसले जर्मन ल्याङ्ग्वेज कन्टिन्यू गर्यो। मेरो अनि उसको परिवारमा थाहा भइसकेको थियो कि ऊ म भएकोले नै यहाँ आउँदैछ भनेर। त्यसैले कम्प्लिटली अगेन्स्टमा गएर रिलेसनसिप इन्ड गर्न नै आँट आएन। अनि अन्ततः उसले हामी दुईजनालाई नै सोचेर तयारीहरू गरिरहेको छ भनेर चित्त बुझाएँ। उसको मुड राम्रो भएको बेलामा मिठा कुरा गर्थ्यो, ठुलो कुराहरू गर्थ्यो। निम्न लागेको दियोमा फेरि तेल थपे चाहिँ उसको माया कन्डिसन र सिचुएसनमा भर पर्न थाल्यो। उसलाई ठिक लाग्छ म छु उसको संसारमा, नत्र केही पनि छैन। लभ इज अनकन्डिसनल भनेर सुन्दै अनि पढ्दा आएको अनि आफ्नै मान्छेले कन्डिसन अनुसार उसको प्रेम जताइराख्दा म के भइरहेछ लाटो चाहिँ भएँ। उसले कहिले उसको मनको कुरा मसँग खुलेरै भनेन। जब मैले कर गरेर सोधेको हुन्थेँ तब मात्र कुरा खोतलेर टुङ्गाइहाल्थ्यो। उसले मलाई रिस उठ्दा मैले रिटर्नमा उसलाई भनेका कुराहरू उसले कति पछि पनि बिचमा ल्याएर फेरि मलाई नराम्रो बनाउनका लागि न्यु खोज्थ्यो र झगडा फेरि हुन्थ्यो। मलाई एक्लै रुवाएर ऊ जान्थ्यो, कि आफ्नै काममा, कि साथीभाइसँग, कि सुत्नलाई। कस्तो सजिलैसँग। मनमा अनेक कुराहरू आउँथ्यो। कोही अरू नै भएर उसले मलाई थर्ड पर्सन जस्तो ट्रिट त गरिरहेको छैन, या म लायक नै छैन उसलाई जान्ने, उसको अनकन्डिसनल माया पाउने, या उसको नेचर नै यस्तै हो। जति झगडा भयो नि, जति फाटो आए नि, उप्रतिको माया, फिलिङ्स र आशा कहिले हराएन मेरो मनबाट। रिसको बेलामा मनमा लागेको सबै भनेर रिसाएर बसे नि उसको एक बोलीले म फक्किहाल्थेँ।
सायद सँगै भएपछि सबै ठिक हुन्छ सोचेर झगडा आँसु र हाँसोमै दिन बित्दै गयो। सम्बन्धमा झगडा आँसु र हाँसो सामान्य हो, यति त बुझ्छु। अनि गल्ती एउटाको मात्रै हुँदैन, दुइटैको हुन्छ। झगडा हुँदा त्यो पनि बुझ्छु। तर मलाई एउटै मात्र प्रश्न छ कि जति नै रिस उठ्यो पनि, झगडा भयो पनि, कि कसैको पार्टनरले उसैको अगाडि आफैलाई हार्म गर्दै बौला चाहिँ चिच्याएर आत्तिएर रुँदा उसको अनुहारमा अलिकति पनि माया पलाउँदैन? उसलाई बिचमा अलिकति पनि रोक्न मन लाग्दैन? अझ उल्टै त आफै त्यस्तो, मेरो केही गल्ती छैन भनेर आफू नै सही भन्नु के माया हो? चोखो सम्बन्ध हो? प्रेम हो? आफ्नो पार्टनरको मुटु भाँसिएर तडपिएको देख्दा, पागल चाहिँ रोइ कराइ गरेको देख्दा के अझै भन्न सकिन्छ? गल्ती तेरै हो, के सोचेर कराउने रुनी अनि बच्चा बन्नी? म त्यसको लागि जिम्मेवार छैन। के साँचो प्रेम गर्नेले सम्हाल्छ कि यसरी आफ्नो जिम्मेवारीबाट पन्छिन्छ? यस्तो हो भने के पहिले गरेको प्रेम साँचो थियो? खै, म प्रश्नको भुमरीहरूले घेरिएको छु। के साँच्चै म गलत थिएँ कि मैले सबै डिजर्भ गर्छु? यी त भयो मेरा जवाफ नआउने प्रश्नहरू। यत्रो 6 वर्ष बितिसक्दा अनि यत्रो सम्बन्धमा हुँदा जम्मा 15 दिनको भेट अनि होल टाइम होप, लामो प्रतीक्षा, मनका पीडाहरू, अनगिन्ती आँसुहरू अनि चोट खाएको अचानक जस्तै मन। यस्तो मन लिएर कसरी प्राउड र ह्याप्पी हुन सक्थेँ म? अनि कसरी भन्न सक्थेँ म एउटा राम्रो सम्बन्धमा छु? म बिर्सिन थालिसकेको थिएँ कि मसँग कोही छ, अर्थात् प्रज्वल मेरो जीवनमा छ भनेर। अनि आफ्ना कति कुराहरू आफैसँग राख्थेँ अनि कति चाहिँ आँसुसँगै बगाइदिन्थेँ। हजारौं चोटि अनेक विचारहरू आउँथ्यो मनमा। आई जस्ट वान्ट टु क्विट, कि आई वान्ट टु मुभ अन भनेर। यत्रो टाइमभित्रमा कोही लाइफमा आउन नखोजेको पनि होइनन्। कोही चिनेका, कोही नचिनेका, कोही नजिकका त कोही टाढाका। तर यो मन धेरै जिद्दी थियो। प्रज्वल मेरो नसामा, सासमा, मेरो धड्किने धड्कनमा र आत्मामा यसरी समाएको थियो कि म चाहेर पनि ऊभन्दा अलग अरू कोही पनि सोच्न सक्दिनँ थिएँ। उसको प्रेम रूपी समुद्रमा यसरी डुबेको थिएँ कि डुबिराख्दा पनि निसासिन्थेँ। बाहिर निस्किन खोज्दा नि पानी बिनाको माछा चाहिँ छटपटाउँथेँ। एकचोटि त लाग्यो मैले रियल मान्छेहरूलाई गुमाएँ प्रज्वलसँगको त्यो पीडाले भरिएको प्रेम सम्बन्धमा। उसँग भएको भन्दा म उसँग टाढा हुँदा जति नै याद आए पनि छुट्टै पिस फिल गर्न थालेँ। नो कम्प्लेन्स, नो डिमान्ड्स, नो एक्सपेक्टेसन। आई चोज माइसेल्फ। निदो गरेँ, आफूले आफूलाई सम्हालेँ। उसको झन तिखो हुँदै गएको तरवार चाहिँ बोली र मलाई मरे चाहिँ तुल्याउने व्यवहार, योभन्दा बढी खप्न सक्ने एनर्जी बाँकी थिएन म भित्र। मलाई अब कति पनि म्यानिपुलेट हुनु थिएन सोकल लभको लागि। म छु तब मात्र दुनियाँ छ, सम्बन्ध छ, म छैन कोही पनि छैन। आई रियलाइज्ड म को हुँ, कुन बाटोमा हिँडिरहेको छु, डेस्टिनी के हो, गोल के हो, रेस्पोन्सिबिलिटी के हो। जब मेरो जन्मदिने आमा त संसार छोडेर गइन् त म सास फेरिरहेकी छु, बाँचिरहेकी छु। अनि मेरो बाबा र भाइ बिना एक्लै जिन्दगी कटाइरहेछु भने जिन्दगीको गोरेटोमा यात्रा गर्दा गर्दै भेटेको उसले मन दुखायो भनेर जिन्दगीलाई नै दोष दिएर यो अमूल्य जीवन 1 मिनट पनि किन खेर फाल्नु? मलाई खेर फाल्नु हुन जस्तो लाग्यो। ऊ लगायत उसको परिवारको सर्कल, उसको याद दिलाउने सबैजना अहिले पनि मेरो फोनको लिस्टमा ब्लक्ड छन्। जब ऊ नै छैन, मलाई उसको थ्रोबाट बनेको सबै सम्बन्धहरू निभाउनु पनि छैन। उसले आफै लगाउने गरेको एउटा सर्ट जसमा उसको बडीको सेन्ट आउँथ्यो, त्यो लगाएको थियो उसँग भेट्दा। म उसको यादमा त्यो सर्ट लगाएर कयौँ रात त्यसलाई चुन्दै रुने गर्थेँ। जतन गरेर राखेकी थिएँ। त्यसलाई मेरो मुटुले थाम्नै नसक्ने गरी टुक्रा टुक्रा पारेर काटेर फालिदिएँ। कुन मनले कुन हिम्मतले त्यसो गरेँ मलाई नसोध्नुस् कसैले। ऊ र मसँग हुने नै रहेछ भने ऊ आइपुग्ला फेरि मेरो ढोका टकटक्याउन। तर त्यो बेला ढोका खोलौँला या नखोलौँला
त्यो त भन्न सक्दिनँ, तर अहिलेको लागि मेरो मेन्टल हेल्थ नै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पार्ट थियो। अब मलाई आफै उठ्नु थियो, आफै यो संसारको सुन्दरता निहाल्नु थियो, आफै खुसीको बिउ रोप्नु थियो। म मानव थचारिएको थिएँ, ठुलो कष्टपछि उठ्न सफल भएँ। अब हिँड्नु छ, निरन्तर एक्लै भए नि। म एउटी नर्स, भित्र जे बिते नि सुनौलो मुस्कान अनि दह्रो मुटु र तेजिलो दिमाग लिएर मेरो कर्तव्य निर्वाह गर्छु। मेरो कारण हरेक दिन सयौँजनाको ज्यान जोगिन्छ, ओठमा खुसीको मुस्कान हुन्छ र आँखामा आशाको किरण। बिरामी परेर लडेका बिरामीको सेवा गर्दा मेरो मनमा मेरो मामुको सम्झनाले मुटु भारी हुन्छ अनि आफूले मामुलाई गर्न नसकेको केयर सबै बिरामीलाई गर्छु। म प्रति थ्याङ्कफुल भएर आँसु झार्दै निशब्द मेरा हात चुम्ने मेरा पेसेन्ट्स अनि 2-4 जना रियल पिपल अफ माई लाइफ जसको ध्येय मेरो जीवनमा खुसी थप्नु हो, मलाई उनीहरू नै काफी छन्। म धन्य छु यदि भगवान कहीँ कतै छन् भने ती मेरी मामु हुन् र धरतीमा मेरा बाबा। लिन नपरोस्, सकेसम्म दिन सकौँ। सानो नाबालक बच्चा र कुकुर जस्तो मासुम जसरी एक टुक्रा खानेकुरामा संसार पाए चाहिँ उफ्रिएर खुसी हुन्छ, त्यस्तै मसँग मेरो जीवनमा जो छ जे छ त्यसको लागि खुसी हुन सकौँ। भोलिमा ठुलो बङ्गलामा पुगौँ या सडकमा, बस यही प्रार्थना छ, खुसी हुन सकौँ। मनैदेखि, फेक स्माइलवाला खुसी होइन, मेरो आत्मादेखिको खुसी हुन सकौँ। जिन्दगीमा रुनी दुखी हुने हजारौँ बहाना छन्। कोही लाइफमा भएर उसले खुसीको सट्टा झन अर्को दाना आँसु आँखामा थपिदिन्छ र जिन्दगीप्रति हरेस खाने बनाउँछ भने विश्वास गर्नु, तिमी एक्लै ठिक छौ। इफ इट्स मिन टु बी इट विल बी। मर्यादा गर्नै पर्दैन। फेरि यात्रा गर्ने क्रममा बाटो अवश्य जोडिनेछ। यदि कुनै कुरा हुने नै छ भने द्याट वाज अ बिग लेसन। मेरो उसलाई धेरै धेरै धन्यवाद। सायद उसको केही बाध्यता थियो या केही जरुरी मभन्दा अरू नै। थोरै टाइमकै लागि भए नि सही, उसले बाँच्न अनि नाच्न सिकायो, हुइलाएको मलाई फुल्न सिकायो। हारेको थिएँ जिन्दगीदेखि, फेरि जिउन सिकायो, जित्न सिकायो। मायाको न्यानोपनको आवाज करायो, रोएँ, हाँसेँ, उसकै मायामा गरेँ, जे गरेँ, गुनासो छैन। मैले दिन नसकेका खुसीहरू सबै मिलुन् उसलाई। जहाँ भयो नि जे भयो नि खुसी रहोस् सधैँ नै। आजको दिनसम्म आइपुग्दा अब यस्तो लाग्छ, मलाई खुसी हुन रमाउन कोही चाहिँदैन। खुसी आफै भित्र छ, बाहिर ल्याउनुपर्छ र सही ढङ्गले खुसी हुन सिक्नुपर्छ। म दिनदिनै सोच्न थालेको छु, धन्य भगवान, मैले होस गुमाएर रिसको बेलामा केही गलत कदम चालिन। सम्हालिँदैछु, जिन्दगीको भरपुर मजा लुट्न खोज्दैछु हरेक पल अनि प्रत्येक क्षण। फेरि भेट भएछ भने मामुलाई भन्न सकौँ, मामु सजिलो रहेनछ जिन्दगी, तैपनि मैले हारिन, तिम्रो सपना पुरा गरेँ। अब नछुट्यौँ है कहिले पनि। अब मलाई मामु बिनाको छोरी भएर एक पल पनि बाँच्नु छैन।